जन्म दिन्छ गएर आज तिमी उसलाई फुल दियो भनेर। अब यस्तो कुरा पनि सुन्दा तपाईँलाई अचम्म लाग्छ, तर होइन, यो प्रभुले भन्नु भएको मेरो सोच होइन प्रियहरू। म त्यति बेला कुनै पनि रोमान्टिक मुभी हेरेर बसेको थिइनँ फुल दिनुपर्छ भनेर। म चाहिँ प्रभुलाई मजाले स्तुति आराधना गर्दै बसेको थिएँ, मजाले 3-4 घन्टा मजाले प्रभुसँग स्तुति आराधना गरेर प्रभुसँग कुरा गर्दै वचन पढ्दै बसेको थिएँ। अचानक जब संगति सके, प्रभुको आराधना सकेपछि जब म घर जानु तयार हुँदै थिएँ, त्यति बेला आवाज आयो, छोरा तिम्रो श्रीमतीलाई आज के दियो, फुल दियो भनेर। अनि हेर्नुहोस् प्रभुले कसरी चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ। मलाई एकखेप याद छ, केही कुरामा मेरो श्रीमतीसँग र मेरो अलिकति अनबन भएको थियो। त्यति बेला मैले सोचिरहेको थिएँ, प्रभु के भयो यस्तो। अनि घर पस्नुभन्दा पहिला अचानक ढोका खोल्नुभन्दा पहिला एउटा मैले आवाज सुने। आवाजमा के भने, छोरा तिमीले यो दिन चाहिँ तिमीले यस्तो गरेको थियौ, त्यही कारण चाहिँ तिम्रो श्रीमतीको तिमीले मन दुखायो, अब तिमीले उसलाई क्षमा माग्नुपर्छ भनेर मैले साथीहरू मैले श्रीमतीलाई गएर मैले क्षमा मागेँ। मैले अन्जानेमा गरेँ यो कुराहरू, मैले सोचेको पनि थिइनँ यस्तो कुराहरू। अनि कहिले कहिले त्यही कारण हाम्रो मुख पनि हामीले बार्नु एकदम महत्त्वपूर्ण छ। यदि तपाईँले अब आत्मिक जागृति चाहनुहुन्छ, तपाईँले इकोनोमिक रिभाइभल चाहनुहुन्छ भने सबभन्दा पहिला बार्ने चाहिँ एउटा कुरो के छ, हाम्रो मुख हो, हाम्रो जिब्रो हो। जिब्रो बार्ने मान्छेले जहिले पनि आशिष पाउँछ, किन उसले बेसी बोल्दैन, कम्ती बोल्छ र राम्रो राम्रो सुन्छ, असल कुराहरू बोल्छ। आमेन। अनि त्यो कुरा आज हामीले गर्नेछौँ। आज हाम्रो सुरुवातको म तपाईँलाई बाइबलको तपाईँलाई श्रेष्ठ गीतको कुराहरू कस्तो लाग्यो? तपाईँ बोर त हुनु भएन? तपाईँ बोर हुनुभयो भने म क्षमा चाहन्छु, तर तपाईँलाई राम्रो लाग्यो भने म एकदम प्रभुलाई धन्यवाद दिन्छु। आमेन। किनकि श्रेष्ठ गीत चाहिँ प्रभु तपाईँको एउटा अटुट यात्रा हो। त्यो यात्रा कहिले पनि सकेर जाँदैन। एक दिन तपाईँको गर्लफ्रेन्ड छ, बोयफ्रेन्ड छ, श्रीमान छ, श्रीमतीले तपाईँको साथ छोडेर जान्छ, उनीहरूको समय सकेपछि, तर प्रभुको साथ सदा सदा तपाईँसँग हुन्छ। आमेन। अनि आज हामी हेर्नेछौँ लुकाको 15बाट म एउटा पढ्नेछु तपाईँलाई। लुकाको 15बाट तपाईँलाई पढेर म उडाउ पुत्रको दृष्टान्त म तपाईँलाई भन्न चाहन्छु। लुकाको 15को 11बाट म पढ्नेछु। लुकाको 15को 11बाट यहाँ के भन्छ भने, हराएको छोराको दृष्टान्त। उहाँले भन्नुभयो, कुनै मानिसका 2 छोरा थिए। कान्छो चाहिँले बाबुलाई भन्यो, पिताज्यू मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। अनि यहाँ हामी के हेर्छौँ भने, कुनै मानिसको एउटा मान्छेको 2टा छोरा थियो। सायद कान्छो चाहिँ अलिकति कस्तो थियो, धमास दिने थियो, कस्तो थियो आई डोन्ट नो, बाइबलले त्यस केही भन्दैन। तर उसले चाहिँ एउटा आफ्नो बुवालाई चाहिँ के मागे, आफ्नो धन सम्पत्ति मागे। उसले के भने, मेरो भागमा पर्ने धन सम्पत्ति मलाई दिनुहोस्, होइन। अनि कहिले कहिले चाहिँ प्रियहरू हामीले के हेर्छौँ भने, हामीले चाहिँ कहिले कहिले अब हो हाम्रो प्रभु हाम्रो पिता हुनुहुन्छ, सबै हुनुहुन्छ, तर त्यो हिसाबले पनि हामीले प्रभुलाई अधिकारसँग माग्छौँ। तर हामीले कुन तरिकाले माग्छौँ, कुन नियतिले माग्छौँ, हाम्रो हृदयमा कस्तो खाले विचारहरू छ र हामी कुन भावनाले माग्छौँ, त्यसले धेरै फरक पार्छ। तपाईँले कसैलाई भन्नु सक्नुहुन्छ कि प्रभुले तिमीलाई चङ्गाई गर्नुहुन्छ भनेर, त्यही कुरा तपाईँले एउटा प्रेममा भन्नुभयो भने प्रभुले तपाईँलाई चङ्गाई दिनुहुन्छ, तपाईँ चिन्ता नगर्नुहोस् ल भन्यो भने उसलाई कस्तो राम्रो लाग्छ। तर तपाईँले घमण्डमा ओइ प्रभुले तिमीलाई चङ्गाई दिन्छ उठ भनेर भन्यो के हुन्छ, त्यो मान्छेलाई उठ्नु सट्टा उल्टा रिस उठ्छ त्यसलाई। किन? उसलाई गाह्रो हुन्छ, उसलाई मन पर्दैन। म पनि पहिला प्रभुमा नहुँदाखेरि एकखेप म यहाँको चर्च गएको थिएँ। त्यो चर्चमा ढोकामा खैरे पास्टर हुनुहुन्थ्यो। उहाँले के भन्यो भने, तिमी कहाँबाट आएको? नेपालबाट आएको। तिमी हिन्दू हो भन्दा ए त्यसो भए त हिन्दूहरू सबै नरक जान्छ भन्ने। अनि म त सुन्नु बित्तिकै झनक्कै रिस उठ्यो मलाई, किनकि यस्तो तरिका त उता हिन्दू हुँदा पनि मन्दिरमा पण्डितजीले कहिले पनि त्यस्तो कुरा गर्नु भएन है। किन चाहिँ यो मान्छेले परमेश्वरको भवन भनेर किन यस्तो कुरा गरेको? त्यही कारण हाम्रो बोली एकदम महत्त्वपूर्ण छ प्रियहरू। तपाईँको होला वरिपरि हिन्दू साथीहरू होला, उनीहरूसँग कहिले पनि यस्तो कुरा नगर्नुहोस्, तिमी नरक जान्छ, तिमी यस्तो, तिमी नाश हुन्छौ। किन? यो कुरा गरेर कसैले प्रभुको महिमा दिनु सक्दैन। अब ऊ नरक जाने स्वर्ग जाने तपाईँले देख्नु भएको छैन। एक दिन उसको हृदय परिवर्तन हुन सक्छ, ऊ स्वर्ग जानु सक्छ, एक दिन ऊ प्रभुमा आउनु सक्छ, तपाईँभन्दा अगाडि जानु सक्छ ऊ हो। तर हामीले चाहिँ उनीहरूलाई प्रार्थना गर्नुपर्ने हुन्छ, उनीहरूलाई विनम्रताबाट उनीहरूलाई जित्नुपर्ने हुन्छ। यसरी के हुन्छ, जागृति आउँछ। अनि यहाँ यो केटाले के भन्छ, बुवा मलाई चाहिँ मेरो भाग दिनुहोस्। अनि उसले एकदम
मलाई त यस्तो पढ्दा चाहिँ मलाई कस्तो लाग्छ, म बुवा भए चाहिँ म उसलाई कमसेकम एक उसको भाग त होइन, उसलाई उसको भागको एक लात्ते दिन्थ्यो होला जस्तो लाग्छ मलाई। किनकि उसले जुन तरिकाले सोध्यो, जुन अकडमा उसले भन्यो, त्यो तरिकाले चाहिँ मलाई चाहिँ मनै पर्दैन होइन। एउटा घमण्डी छोराको चिन्ह मलाई लागिरहेछ। तर यहाँ अब प्रभु येशूले उसलाई यो उखान भन्दा एकदम राम्ररी भन्नुहुँदैछ। यो के भन्छ भने, धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरा टाढो देशमा गयो। यस्तो सुन्दाखेरि कस्तो लाग्छ, हामी मलेसिया आएको, अस्ट्रेलिया आएको जस्तो लाग्दैन सुन्दाखेरि, कान्छो छोरा यता आयो भनेर होइन। अनि उसले सबै धन सम्पत्ति बिस्तारी बिस्तारी बुवाबाट खोसाउँदै लुट्दै के गर्दै माग्दै उसले सम्पत्ति गरेर चाहिँ उसले के गर्यो, उसले त्यो सम्पत्ति लिएर विदेशमा उयो एउटा टाढोको देशमा गयो। भनेपछि चाहिँ खोइ कता गयो, मलेसिया गयो कि अस्ट्रेलिया गयो कि थाहा छैन, तर एउटा देशमा चाहिँ ऊ गएछ होइन। अनि त्यहाँ उसले के गर्यो, उसले तपाईँ जस्तो म जस्तो फ्याक्ट्रीमा काम गरेर मेहनत गरेन। उसले के गरेछ, त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडाएको छ। उसले के गरेछ, भोग विलासमा आफ्नो सम्पत्ति उडाएको छ। तपाईँलाई थाहा छ, जब तपाईँको पैसा हुन्छ साथीहरू पनि एकदम राम्रो आउँछ तपाईँको होइन, यो खाउँ त्यो खाउँ त्यो खाउँ भनेर। यहाँ अस्ट्रेलियामा एउटा अङ्ग्रेजीमा एउटा कहावत छ, अङ्ग्रेजीमा भन्छ अस्ट्रेलियामा, नो मनी नो हनी। पैसा छैन भने मह होइन नि, हनी भनेको चाहिँ श्रीमतीलाई हनी भन्छ। भनेपछि पैसा छैन भने श्रीमती पनि छोडेर जान्छ भने, नो मनी नो हनी हो। अनि यहाँ पनि त्यस्तै भइरहेछ। उसको मनी त छ हुँदाखेरि थुप्रै हनीहरू पनि आयो, साथीहरू पनि आयो, तर पैसा गएपछि चाहिँ उसको के भएको छ यहाँ हेर्नुहोस् है 14 मा। त्यसैले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो, त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। हेर्नुहोस् है, अब समस्या आउँदाखेरि के हुन्छ, एकैचोटि आउँदैन। अनिकाल परेपछि के अरे पैसा सकेपछि के भयो, अनिकाल आयो। अनिकाल आएपछि के भयो, उसको तमासा सुरु भयो होइन। त्यही कारण समस्या जब आउँछ एकैचोटि आउँदैन, समस्या कतिखेर थुप्रै तर्फबाट आउँछ समस्या। अनि तपाईँ पनि हेर्नुहोस्, त्यही कारण हाम्रो जुन हिँडाइ छ त्यो एकदम महत्त्वपूर्ण छ। हामी कसरी हिँड्छौँ, यदि यो मान्छेले आफ्नो केटाले आफ्नो पैसा धन सम्पत्ति अलिक राम्ररी चलाएको भए, राम्ररी राखेको भए कस्तो हुन्थ्यो, उसको जीवनमा अर्कै कुराहरू हुन्थ्यो होला होइन। तर यहाँ के भएको छ, उसले सम्पत्तिहरू उडाइदिएको छ। अनि उडाएपछि गरिब भएको छ, त्यहाँदेखि के भएको छ, त्यहाँ अनिकाल पनि आएको छ। त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो, उसले काम मागेको छ होइन। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउनु पठायो। अब यहाँ यो कथामा चाहिँ जानी यहाँ सुँगुरको कुरा गरेको छ। किन भन्दा तपाईँलाई थाहा छ, यहुदीहरूले सुँगुरलाई छुँदैन, सुँगुरको मासु खाँदैन उनीहरू। सुँगुर भने चाहिँ एकदम नराम्रो भन्दा पनि एकदम के अरे तपाईँको नछुने के अरे अशुद्ध प्राणी भनेर उनीहरूले मान्छ होइन। त्यो उनीहरूले मान्छ, त्यसरी मान्छ। अनि त्यही कारण उनीहरूले सुँगुर खाँदैन। अब तपाईँले सुँगुर खानुहुन्न या खानुहुन्छ, खसी खानुहुन्छ हुन्न, बाइबलले भन्छ तपाईँले जे गर्नुहोस्, नयाँ करारमा भन्छ जे गर्नुहोस् प्रभुलाई महिमा दिएर निस्वार्थ भावनाले पवित्रतामा गर्नुहोस् र प्रभुले तपाईँलाई स्वीकार्नुहुन्छ होइन। अनि कतिकै कस्तो हुन्छ भने मण्डलीहरू भने म सुँगुर खाँदिनँ भनेर एकदम घमण्ड गर्छ मान्छे, त्यो पनि के हो, एउटा असल सोचाइ होइन। किनकि तपाईँले सुँगुर खाएर तपाईँ स्वर्ग अलिक पहिला जाने हो। सबिनाले सुँगुर खाएर लालबहादुर ज्यू भन्दा अलिक अगाडि स्वर्ग जाने छैन त्यस्तो है। सकुनाले सुँगुर नखाएर के अरे होइन स्वर्ग छिटो जाने त्यो छैन। किनकि स्वर्ग कसरी जान्छ, हामीहरू परमेश्वरमा आस्था राखेर धार्मिक जीवन बिताएर हामी स्वर्ग हामी परमेश्वरमा हिँड्छौँ। हामी आफ्नो जीवनको उद्देश्य पुरा गरेर। सुँगुर खाने नखाने पनि छ, त्योभन्दा महत्त्वपूर्ण के छ, हामीले परमेश्वर काम कसरी गर्ने। अनि यहाँ सुँगुर चराउने काम उसले पाएको छ। अनि यहाँ के भन्छ 16 मा, सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। भनेपछि उसलाई केही खानु पाएको थिएन उसले। अनि उसलाई यस्तो भोक लाग्यो, उसले सुँगुरको चारो पनि खानु उसले खोज्छ होइन। यति साह्रो भोक लाग्छ उसले।
कस्तो होला, सुँगुरको खाना पनि खोसेर खाँदाखेरि कस्तो होला, त्यो त अति नै भयो नि त्यो, होइन? त्यस्तो परिस्थितिमा ऊ बिचरा आइसकेको थियो। अनि 17मा के भन्छ, तब त्यसको चेत खुल्यो, त्यसले भन्यो, मेरो बाबुको धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्दछन्, तर म चाहिँ भोकले मरिरहेछु। त्यति बेला उसको के भयो, उसको चेत खुल्यो भनेपछि उसले उसको दिमागको बत्तीहरू जल्यो, होइन? कसैले भन्छ हाम्रो दिमाग कस्तो छ अरे, एउटा प्यारासुट जस्तो छ अरे। जब तपाईँ प्यारासुट खोल्नुहुन्छ, प्यारासुटले काम गर्छ। जब तपाईँले दिमाग खोल्नुहुन्छ, दिमागले काम गर्छ, होइन? त्यसरी हामीलाई प्रभुले एउटा दिमाग पनि दिनुभएको छ, चेत पनि दिनुभएको छ। त्यही कारण जब उसको चेत खुल्यो, अनि त्यही कारण हामीले नम्बर 1 कुरा के बुझ्छौँ भने प्रियहरू, कि जब जीवनमा समस्याहरू आउँछ, त्यो समस्याहरू आउँदाखेरि सधैँ नै हामीले परमेश्वरलाई दोष दिनु हुँदैन। यो केटाको समस्या आउँदा यसको दोषी को भन्नुहोस् त? परमेश्वर हो कि यो केटा हो? यो केटा आफै हो नि, होइन? हो भने यस्तो थम्सअप गर्नुहोस् न। परमेश्वरले उसलाई के गरेको छैन, उसको बिचरा उसको बाउले पनि के गरेको, उसको बाउले उसलाई पैसा दिएर पठाइदिएको छ, झन् के गर्छ होला, बिजनेस गर्छ होला भनेर पठाइदिएको। तर उसले के गरेछ, सबै पैसा के अरे रक्सीमा, साथीहरूमा, केटीहरूमा उडाएर चाहिँ खतम पारेछ। सायद मलाई त लाग्दैन मलेसियामा त्यस्तो कोही होला, तर अस्ट्रेलियामा चाहिँ त्यस्तो थुप्रै जवान भाइ बहिनी आउँछ, उनीहरूको हालत त्यस्तै हुन्छ। अनि त्यो भएपछि चाहिँ के हुन्छ, उनीहरूको चेत खुल्छ फेरि, अनि उनीहरू चर्चपट्टि आउँछ। चर्चले के मद्दत गर्छ कि भनेर, होइन? अनि यहाँ पनि के भएको छ, त्यसको चाहिँ चेत खुलेको छ, उसको दिमाग खुलेको छ। अनि कहिले कहिले जीवनमा यस्तो परिस्थिति आउँदाखेरि परमेश्वरले खासमा हामीलाई अझ एउटा प्रिन्सिपल तपाईँले के सिक्नुपर्छ जीवनमा भन्दा चाहिँ, मैले तपाईँलाई थुप्रै प्रिन्सिपल भन्छु। यो लास्ट सेसनमा म तपाईँलाई थुप्रै सिद्धान्तहरू भन्छु, जीवनको सिद्धान्तहरू। त्यो तपाईँले लेखेर राख्यो भने झन् राम्रो हो, होइन? तपाईँ याद गर्नुहोस्। नम्बर 1 कुरो के छ भने, हरेक परिस्थिति चाहिँ परमेश्वरले गर्दा आएको होइन। हरेक परिस्थिति परमेश्वरले गर्दा आएको होइन। कतिवटा परिस्थितिमा हामी नै जिम्मेदारी छौँ। के तपाईँले यो केटाको यस्तो परिस्थितिमा शैतानलाई दोष दिनु सक्नुहुन्छ? शैतानले के गरेको यसो भन्नुहोस् त? अब तपाईँ आफै भन्नुहोस्, यदि तपाईँ काममा जानुहुन्छ अरे 9 बजे, मलेसियामा भोलि 9 बजे जानुहुन्छ अरे, तर तपाईँको 8:50 उठ्ने बानी छ, अनि त्यहाँदेखि तपाईँको अब 10 मिनट हतार कुदेर जाने बानी छ अरे 9 बजीसम्म पुग्नुको लागि। अनि तपाईँ के अरे ल अब भोलि चाहिँ तपाईँ 8:55 उठ्नु भयो अरे, अलिकति अझै निन्द्रा आज अलिक 5 मिनट बेसी सुत्छु, किनकि कन्फरेन्समा त्यो म थाकेको थिएँ। पास्टर एन्डीले यति लामो भन्नुभयो, मेरो त के सुने थाकेँ, मेरो दिमाग थाकेर चाहिँ 5 मिनट अझै सुत्छु भनेर तपाईँ 8:55 उठ्नु भयो अरे, अनि तपाईँको 5 मिनट मात्रै छ तपाईँकोमा अफिस जानेको लागि। अनि तपाईँ हतार कुद्नु भयो अरे, अनि त्यो कुद्दा अब हतार हुँदा को मान्छे अब अगाडि आउँछ, कहिले छिटो ड्राइभिङ गर्दाखेरि एउटा गाडी ढिलो कुदाइरहेको हुन्छ, अनि त्यसमा तपाईँ रिसाउनु भयो, तपाईँले शैतानलाई पुरा कराउनु भयो, शैतान हटिजा मेरो अगाडि हटिजा भनेर। अब त्यसो बिचरा शैतानको गल्ती हो नि, किन तपाईँ आफै 5 मिनट ढिलो उठ्नु भयो, होइन? कहिले त्यस्तो याद गर्नुहोस् है, तपाईँ ढिलो हुँदाखेरि तपाईँको अगाडि तपाईँले यदि तपाईँ ड्राइभिङ गर्नुहुन्छ भने ढिलो हुँदाखेरि तपाईँको अगाडि यस्तो बुढी हामीले कुदाइरहेको हुन्छ, यस्तो ढिलो कुदाउँछ होला, तपाईँलाई अझै रिस उठ्छ तपाईँलाई। अनि कहिले ट्रेन ढिलो आइदिन्छ, फेरि तपाईँलाई रिस उठ्छ। अनि तपाईँले त शैतानलाई त दोष त होइन, तर सबै रिसको शैतानलाई चाहिँ आफै भित्र बोलाउनु हुँदैछ। अनि त्यसरी तपाईँ काममा जानु हतार अब बसले तपाईँलाई के भन्छ, स्याबास त भन्दैन, किन तपाईँ 5 मिनट ढिलो आउनु भयो, गाली खानुहुन्छ, होइन? फेरि तपाईँलाई भन्नुहुन्छ बसमाथि शैतान चढेको छ भनेर। त्यस्तो कहाँ हुन्छ? अब यहाँ पनि शैतानको दोष छैन प्रियहरू, यहाँ यही केटाको दोष हो। र कति खेप चाहिँ हामी आफ्नै गल्तीले गर्दा हामीले दुःख पाउँछौँ। अनि यहाँ प्रभुको पनि गल्ती होइन, शैतानको पनि गल्ती होइन, यसकै गल्ती हो। अनि त्यही कारण उसले विदेशमा गएर दुःख पायो, त्यो गरेर आएको छ। यहाँ पनि अस्ट्रेलियामा हेर्छु सिडनीमा थुप्रै भाइ बहिनी ड्रग्स खाने हुन्छ, बिचराहरू घरबाट तिर्ने हुँदैन। कतिकै हामीले उनीहरूलाई आफ्नो मण्डलीको के अरे मण्डलीको मिसन हाउसमा कति राख्छौँ, होइन? कतिको उनीहरूलाई हामी खाना दिन्छौँ, उनीहरूलाई उनीहरूको ग्रोसरीहरू किनिदिन्छौँ। अस्ति कोभिडको टाइममा मण्डलीले र थुप्रै अब अरू मण्डलीहरूले पनि हामीले उनीहरूलाई खाना किनिदियौँ, ग्रोसरी दियौँ। उनीहरूको कामै थिएन बिचराहरूको, होइन? त्यसमा त उनीहरूको दोष पनि होइन। अब तर कतिको कस्तो हुन्छ भने यसरी नेपालबाट राम्रो
घरको मान्छेहरू पनि आउँछ, राम्रो हुने खाने घरको मान्छे अन्त नराम्रो सङ्गति बसेर ड्रग्स खाने हुन्छ, केटीहरू पनि छोरी चेली पनि त्यसरी भइपठाउँछ होइन। अनि पछि कतिकै त अब नन क्रिस्चियनहरू हुन्छ उनीहरू, र कतिकै उनीहरूको आमा बाउले पनि हामीलाई फोन गरेर धन्यवाद दिन्छ, सोध्छ कस्तो हुन्छ तपाईँ मेरो छोरीलाई मेरो छोरालाई बाटो देखाइदिनु होला, तपाईँ नै त्यहाँ हुनुहुन्छ एउटा अभिभावक जस्तो भनेर उनीहरूले एकदम धन्यवाद पनि दिन्छ प्रियहरू। अनि त्यही कारण चाहिँ यो कथामा चाहिँ न शैतानको दोष छ न परमेश्वरको दोष छ, उसको आफै दोष छ। अनि के छ भने कतिकै नम्बर 1 सिद्धान्त के छ, हामीले चाहिँ हाम्रो जीवन चाहिँ सुधार्नु पर्ने हुन्छ। अनि हाम्रो गल्ती चाहिँ कतिकै हाम्रो आफ्नै कुराले गर्दा हामीले के धोका पाउँछौँ होइन। अनि नम्बर 2 मा के छ भने जब जीवनमा दुःख आउँछ त्यो दुःखले चाहिँ हामीलाई असल बाटोहरू सिकाउँछ। जब मेरो आफ्नै गवाईमा जब म मेरो घरमा थिएँ उता नेपालतिर, जब म घरमा थिएँ, मैले घरमा के काम गर्दिनँ थिएँ, म मेरो बाउको एउटै छोरा हो होइन, मेरो अब एउटा बहिनी छ, म एउटा छु, र हाम्रो राम्रै छ हाम्रो हुने खाने हामी परिवारको। र मैले घरमा एउटा काम अलिअलि गर्थेँ काम, तर घरमा किचनमा केही गरिदिन्थेँ होइन, बेसी गरिदिन्थेँ। अनि सबै अब आफ्नै तालमा अब होइन, अब टिनेजहरू कस्तो हुन्छ त्यस्तै तालमा थिए। अनि अलिक घमण्ड पनि थियो होइन। अनि अब अस्ट्रेलिया आयो, अस्ट्रेलिया आएर 1 वर्षको अस्ट्रेलिया आएको थिएँ। मेरो बुवाले मलाई भन्नुहुन्थ्यो तिमी अस्ट्रेलिया नजाऊ छोरा, यहाँ नेपालमा थुप्रै छ हाम्रो लागि गर्ने हामी छौँ, हाम्रो पैसा छ, तिमी किन जाने अस्ट्रेलिया। तर त्यति बेला चाहिँ अब मलाई अब कस्तो लाग्दैन, अब होइन विदेश हेर्नु पऱ्यो कस्तो रहेछ अब होइन, कहिले देखेको छैन। अनि हामी गयौँ म अस्ट्रेलिया आएपछि चाहिँ कस्तो भयो भने मेरो चाहिँ ब्यान्ड बाजा सबै बज्यो एकैचोटि क्या। किन भन्दा चाहिँ अब काम खोज्नु पर्यो, काम कहिले गरेको थिएन होइन, काम खोज्दा के अरे जुत्ताको के अरे के भन्छ तल दुलो परिसक्यो काम खोज्दा 3 महिनासम्म हिँड्दा होइन। अब के काम के गरेको छैन, यो आउँछ भन्दा पनि आउँदैन, त्यो आउँछ भन्दा पनि आउँदैन। अनि म त अहिले त अस्ट्रेलियामा आउने सबै नानीलाई के भन्छु भने नेपालबाट आउनेलाई तपाईँ केही न केही सिकेर आउनुहोस्, ड्राइभिङ सिकेर आउनुहोस्, कफी बनाउनु सिकेर आउनुहोस्, तपाईँ के अरे हुन्छ नि अब के भन्छ हस्पिटालिटीमा कुकिङहरू सेफको काम सिकेर आउनुहोस्, केही न केही सिकेर आउनुहोस्। त्यतिकै कानमा झुम्का बालीलाई त नआउनुहोस् होइन, त्यतिकै तपाईँ पुरा टाइट जिन्स लगाएर लेदर ज्याकेट बनाएर गग लगाएर नआउनुहोस्, किनकि तपाईँलाई यहाँ कसैले पनि चिन्दैन होइन। किन तपाईँको त्यो टाइट जिन्स गग लेदर ज्याकेट अब 2 दिनमा काम खोज्दा सबै कता जान्छ थाहै हुँदैन तपाईँलाई। जुत्तामा दुलो प्रियहरू, जुत्तामा दुलो हुन्छ काम खोज्दा किन अस्ट्रेलियाको सडक त अलिक कडा छ क्या, हिँड्दा त तपाईँको दुलो कहिले पनि थाहै हुँदैन। अनि मेरो त जुत्ता दुलो भएर म त कति अझै 1 महिना त्यही दुलो भएकै जुत्ता लाउनु पर्ने थियो काम खोज्दाखेरि। बाहिरबाट चाहिँ एकदम नफाएको जस्तो देखाउने, तर भित्रमा चाहिँ जुत्तामा दुलो भइसकेको थियो। अनि त्यसरी बल्ल बल्ल काम पायो, काम पाएपछि काम गरियो। र मलाई याद छ एउटा समय जब मलाई चाहिँ एकजना मान्छेले एउटा साहुले काममा मलाई ट्रायलमा बोलाएको थियो। ट्रायल मिन्स अब तेरो काम कसरी हेर्नु चाहन्छु। फेरि यहाँ कस्तो हुन्छ, यहाँ पनि मान्छेहरू कतिजना चाहिँ अलिक त्यस्तै दुष्ट खाले नै हुन्छ। अनि उनीहरूले फ्रीमा काम गराउनु खोज्छ, फ्रीमा काम गराएपछि पैसा दिनु खोज्दैन। अनि मलाई याद छ त्यो समय जब म राति 3 बजे मैले बिहान 3 बजे काम सकेपछि म घर आउँदाखेरि त्यसले न त काम दियो न पैसा दियो। अनि मलाई यति निराश भएको थियो त्यति बेला। त्यति बेला कस्तो लाग्दैन, तेरि जीवनको मेरो लाइफको केही मेरो छैन, उद्देश्य छैन, अब त म यो ट्रेनको अगाडि हामफाले मर्नु पर्ला जस्तो लाग्थ्यो कहिले कहिले। यति साह्रो निराश हुन्थ्यो, यस्तो साह्रो निराशले समातेको थियो। काम गरियो कामै छैन होइन, फ्रीमा काम गरायो के अरे रगट्यो काममा, पैसा दिँदैन होइन। तर एउटा कुरो चाहिँ मैले के सिकेँ भने त्यो हरेक अलि कामबाट पनि मैले अनुभव चाहिँ लिएँ क्या प्रियहरू। अनि अनुभव लिएर चाहिँ मलाई परमेश्वरले चाहिँ हरेक कुरामा उत्साहले भन्नुहुन्थ्यो। अनि कसरी साँच्चीमा हाम्रो परमेश्वर हाम्रो साँच्चीमा असल बुवा हुनुहुन्छ प्रियहरू, कहिले उहाँले हाम्रो साथ छोड्नुहुन्न। अनि यहाँ पनि हेर्नु यो केटाको साथ कहिले प्रभुले छोड्नु भएको छैन। उसको चेत खुलेको छ, उसको आँखा खुलेको छ। त्यो आँखा खोल्नुमा कसको हात होला? पवित्र आत्माको हात हो। पवित्र आत्माले उसलाई हलाइदिनु भयो, ऊ झसङ्गै भयो। मैले खासमा चाहिँ के गरिरहेको छु मेरो जीवनमा? मेरो जीवनको उद्देश्य चाहिँ के हो? के म सुँगुरको चारो चोरेर खानु आएको जन्मेको हो? ऊ किन जन्मेको? अनि त्यो कुरा ऊ झसङ्गै भयो। अनि अझ एउटा उद्देश्य, अझ एउटा जीवनको सिद्धान्तमा तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ मैले अघि 2टा भनिसकेँ। एउटा के छ, हरेक परिस्थितिमा कतिकै हामीहरू आफै जिम्मेदारी हुन्छौँ। नम्बर 2 मा के छ भने परमेश्वरले
कहिले कहिले गम्भीर परिस्थिति लिएर आउनुहुन्छ, तर त्यसमा प्रभुले हामीलाई सिकाउनुहुन्छ। नम्बर 3 मा के छ भने परमेश्वर सधैँ हामीसँग हुनुहुन्छ। किनकि उहाँले नै त्यो केटाको चेत खोलिदिनु भएको छ। आमेन। अनि मेरो पनि जीवन यस्तै भयो। मैले क्लिनिङ काम गरेँ हैन, टोयलेट सफा गर्ने काम गरेँ। सुरुमा अब मलाई थाहा छ, मैले सुरुमा मेरो फर्स्ट टोयलेट सफा गर्दाखेरि त्यो एउटा टोयलेट थियो, त्यो कमोड यत्रो ठुलो गोलो, त्यो सफा गर्नु मलाई 4 घण्टा लाग्यो यार। किन अब मलाई कहिले आउँदैन सफा गर्ने, यत्रो सफा गर्छु उस्तो सफा गर्छु, त्यसलाई सेतो टिलिक्के बनाइदिएँ। यति साह्रो टिलिक्के मेरो आफ्नो अनुहार पनि देख्ने क्या त्यसमा, त्यति साह्रो टिलिक्के बनाइदिएँ। अनि आँखाभरि आँसु आयो। मैले यस्तो काम मेरो घरमा पनि कहिले गरेको थिइनँ, तर कसरी आज मैले गर्नु पर्यो होइन। म एउटा धनी देशमा जन्मिएको भए या म यस्तो भए कस्तो हुन्थ्यो होला। तर अहिले म प्रभुलाई धन्यवाद दिन्छु, किनकि अहिले चर्चको टोयलेट सफा गर्ने मै हो। अनि मलाई लाज लाग्दैन, बाटोको टोयलेट म सफा गर्दिनँ। किन? त्यसले मलाई यस्तो विनम्र बनायो। किन? खासमा यो त टोयलेट रहेछ नि त, किन घमण्ड भएको हामीले होइन। हाम्रो घरमा मैले सफा गरिदिनु त घरमा पनि काम गर्नु मान्छे आउँथ्यो, उसले पनि बिचरा गर्दो रहेछ। अनि त्यसरी चाहिँ एउटा कुरा मैले आज एउटा सिकेँ। अनि हामीले के सिक्नुपर्छ भने हरेक परिस्थितिले हामीलाई कति राम्रो कुराहरू सिकाउँछ। आज म अहिले फोकस गर्दैछु तपाईँको इकोनोमिक रिभाइभलको बारेमा। अघि मैले आत्मिक रिभाइभल भने, तर आत्मिक र इकोनोमी दुइटै जोडेको छ। तपाईले कहिले पनि भन्नुहोस् कि मेरो बिजनेस एकदम राम्रो हुन्छ, मेरो पारिवारिक जीवन र मेरो आध्यात्मिक जीवन चाहिँ खतम होस्। किनकि जब तपाईँ आध्यात्मिक जीवन र पारिवारिक जीवन खतम हुन्छ, त्यो पछि तपाईँको तुरन्तै तपाईँको फाइनेन्स पनि खतम हुन्छ। किन? यो सबै जोडेको कुरा छ। यदि तपाईँको आत्मिकी जीवन खतम छ भने तपाईँको स्वास्थ्य पनि खतम हुन्छ। किन? तपाईँ पापमा बस्नुहुन्छ, त्यो पापबाट तपाईँले बिमारीहरू पनि तपाईँको शरीरमा आउँछ। अनि त्यही कारण यो सबै महत्त्वपूर्ण छ। आध्यात्मिक, आत्मिकी र इकोनोमिक सबै कुरो कनेक्टेड छ। आमेन। अनि यो पछि यो केटालाई होस आएको छ। उसले के भन्छ भने उसले भन्छ 18 मा, म उठेर आफ्नो बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अनि यहाँ अझ एउटा सिद्धान्त हामी के सिक्छौँ भने प्रियहरू, पश्चाताप गर्नेहरूले कहिले पनि धोका खाँदैन। पश्चाताप तपाईँले असल तरिकाले गर्नु भएको छ भने तपाईँले त्यो पश्चाताप पछि आशिष पाउनुहुन्छ। किनकि तपाईँले पश्चाताप खालि मान्छेको अगाडि मात्रै होइन, परमेश्वरको अगाडि पनि गर्नु भएको छ। मैले कतिजनालाई भेट्छु झुटा शिक्षामा परेकोहरू, उनीहरूले के भन्छ भने मेरो हिनाइ चाहिँ खालि प्रभुसँग मात्रै छ होइन, म अरू कसैसँग केही म जवाब दिँदैन, म अरू कसैमा जवाब दिइ हुँदैन भनेर भनेको छ। म पानी लिन्छु ल। अनि यहाँ कतिखेप मैले देखेको छु मण्डलीहरूमा कतिजना भाइहरू हुन्छ, उनीहरू एकदम घमण्डी भएर जान्छ। सुरुमा राम्ररी भएको हुन्छ, तर पछि उनीहरू घमण्डी भएर जान्छ। उनीहरूले के भन्छ भने पास्टर बुवाको कुराहरू म सुन्नु चाहदिनँ, म खालि परमेश्वरको कुरा मात्रै सुन्छु। र कतिखेर हामीले झुटा शिक्षा पनि पाउँछौँ। उनीहरूले के भन्छ भने तिमीलाई कसैले सिकाउनु पर्दैन, तिमीलाई पवित्र आत्मा सबै सिकाइदिन्छ। तर म चाहिँ के भन्छु भने यो कस्तो अचम्म र हाँसउठ्दो कुरा छ। किन भन्दा चाहिँ जुन परमेश्वरले तपाईँलाई बनाउनु भयो, अब त्यही परमेश्वरले मण्डली बनाउनु भएको, त्यही परमेश्वरले पास्टर बुवा अगुवाहरूलाई पनि राख्नु भएको। हाम्रो काम के छ भने पास्टर बुवा अगुवाहरूको लागि प्रार्थना गर्ने। कहिले उनीहरूले गल्ती गर्नु सक्छ, हामी सबै मान्छेहरू, तर हामीले के गर्ने, उनीहरूको लागि प्रार्थना गर्ने, उनीहरूको लाजलाई ढाक्ने त्यस्तो छोराछोरी हामी बन्नुपर्छ। प्रिय, जुन छोरीले आफ्नो आमा बुवाको लाजलाई ढाक्दैन, उल्टा उनीहरूको नाङ्गोपन देखाएर खिसी उडाउँछ, त्यो छोराछोरीले कहिल्यै जीवनमा आशिष पाउँदैन। उनीहरूले जति गरे पनि उनीहरूको जीवनमा कहिले आशिष हुँदैन। किन? उनीहरूले आफ्नो बुवा र आमालाई कहिले आदर गर्दैन। परमेश्वरको सिद्धान्त एकदम महत्त्वपूर्ण छ। प्रिय, म तपाईँलाई यो पनि भन्न चाहन्छु, एउटा सिद्धान्त यो पनि सिक्नुहोस्, आफ्नो आमा आफ्नो बुवालाई आदर गर्नुपर्छ, आफ्नो पास्टर बुवालाई, आफ्नो गुरुजनहरूलाई आदर गर्नुपर्छ, तपाईँलाई पढाएको गुरुजनहरूलाई आदर गर्नुपर्छ, तपाईँको कामको बसहरूलाई पनि आदर गर्नुपर्छ। किन यो सबै परमेश्वरले तपाईँको जीवनमा राख्नुभयो। तपाईँको बस सायद नराम्रो होला, ठिकै छ, तर तपाईँ सदा त्यहाँ काम गर्ने त होइन नि त। एक दिन तपाईँको प्रमोसन भने तपाईँ अर्को ठाउँमै जानु सक्नुहुन्छ। अनि म तपाईँलाई यो भनेर उत्साह दिन्छु। मेरो जीवनमा पनि यस्तै भएको थियो। म पनि पहिला अलिकति घमण्डी मान्छे थिएँ। प्रोमा नहुँदाखेरि भर्खर मैले पढाइसकेर मेरो के अरे कम्प्युटर इन्जिनियरिङको डिग्री लिएर म चाहिँ कम्प्युटरमा काम गर्न गएको थिएँ। अनि त्यति बेला चाहिँ कस्तो, यहाँ चाहिँ कस्तो 9 देखि 5 सम्म काम गर्ने, त्यो पछि चाहिँ घर जाने। अनि हाम्रो त्यो बसको छोरा एउटा आएको थियो, ऊ चाहिँ बाहिरबाट आएको थियो र ऊ चाहिँ भर्खर अस्ट्रेलिया आएको थियो। अनि ऊ पनि अलिक घमण्डी टाइपको मान्छे थियो र उसले चाहिँ सधैँ हामीलाई चाहिँ अब आधा घन्टा बस्नु लगाउँथ्यो क्या बेकारमा।
यो भएन त्यो भएन अन्त हामीलाई त मन पर्दैन किन अब आधा घण्टा उसले पैसा दिँदैन अनि किन बेकारमा बसिरहने होइन। अनि बिहान पनि फेरि कहिले मिटिङमा बोलाउँथ्यो हरेक बुधबार आधा घण्टा पहिला। अनि म चाहिँ जाँदिनँ थिएँ, म चाहिँ झ्याउ लाग्थ्यो किनभने चाहिँ अब पैसै पाउँदिनँ हावामा। उसले भन्थ्यो तिमी आऊ सबैजना आऊ आधा घण्टा पहिला आऊ र मिटिङ गर्नुपर्छ र म तिमीलाई कफी किनिदिन्छु भने अब कफी किन्नुको लागि को जान्छ, कफी खानुको लागि को जान्छ आधा घण्टा त्यहाँ होइन। अनि म जाँदिनँ थिएँ, अनि उसलाई त्यो कुरा मन पर्दैन थियो। अनि एक दिन के अरे जब म प्रोमा आएपछि जब मैले प्रार्थना गरिरहेको थिएँ, वचन पढिरहेको थिएँ र अचानक म झसङ्गै भयो। अरे मैले यस्तो गर्नु हुँदैन, म त अब त्यहाँ काम गर्छु, म त इमान्दारले काम गर्नुहुन्छ। अब बसले मलाई अब हुन त आधा घण्टा पहिला आउनु भनेको छ, अनि अरू त नराम्रो के भनेको छैन। अन्त मैले आफैलाई बदलेर म आधा घण्टा पहिला आउनु थालेँ। अनि ऊ पनि अलिअलि खुसी हुँदै गयो। अनि पछि यस्तो कुरा गर्दै जाँदा म पनि प्रोमा आइसकेको थिएँ, म पनि विश्वासी भइसकेको थिएँ। भरे ऊ पनि विश्वासी पो रहेछ। अनि भरे त उसलाई पनि लाज लाग्यो, मलाई पनि लाज लाग्यो। अनि उसले भन्छ म एकदम सरी छु है, मैले तिमीसँग यस्तो बोले है, मलाई माफ गरिदेऊ। अनि मैले भने होइन मलाई पनि माफ गरिदिनुहोस् तपाईँले, म पनि अलिकति घमण्डमा अलिकति त्यस्तो अखडु भएँ। अनि पछि त राम्रो सम्बन्ध भयो। अनि पछि मैले त्यो काम छोडेँ, अर्को ठाउँ नयाँ ठाउँमा काम पाएँ। र त्यो पछि उहाँले मलाई एउटा राम्रो एउटा के अरे आफ्नो रेफरेन्स दिनुभयो। उहाँले भन्नुभयो तिमीले जहाँ जान्छ म तिमीलाई राम्रो रेफरेन्स दिन्छु। अनि राम्रो साथीहरू भयौँ हामी। अनि हेर्नुहोस् साँच्चीमा प्रभुले जब हामीलाई एउटा विनम्रता दिन्छ, एउटा हाम्रो आँखा खोल्नुहुन्छ, त्यति बेला के हुन्छ हाम्रो काममा पनि बसले पनि हामीलाई आफ्नो निगाहमा राख्नुहुन्छ। अनि त्यो चाहिँ एकदम एउटा गवाही छ होइन। अनि मेरो यहाँ श्रीमतीको पनि गवाही छ। कतिवटा कुरामा अब बस अलिकति त्यो हामीले प्रार्थना गऱ्यौँ बसको लागि। अनि प्रार्थना गरेपछि बसले पनि पछि आफै नै आएर श्रीमतीलाई अलिकति राम्रो कुराहरू गरेर उसलाई त्यो छुट्टीहरू दियो, के गर्यो यो सबै। किनकि प्रभु हाम्रो हरेक कुरामा, खालि त्यो चर्च जाँदा मात्रै होइन, काममा पनि हरेक कुरामा। झन् तपाईँ चर्च त सायद सन्डे जानुहुन्छ होला, मन्डे टु स्याटरडे तपाईँको त 6 दिन कामै हुन्छ होला मलेसियामा हेर्नुहोस् त फ्याक्ट्रीमा। भने तपाईँको सेवागाई त खासमा त्यही नै हो। त त्यसको मतलब यो नै काम नगरेर खालि प्रभुको मात्रै कुरा गर्ने त्यो होइन नि। फेरि हामीले के गर्ने भने काम गरेर देखाउने कि हामी प्रभुको मान्छे हो। आमेन। अनि यसरी चाहिँ म तपाईँलाई उत्साह दिन्छु। अनि तपाईँ एक दुसरालाई उत्साह पनि दिनुहोस्। विशेष गरी फ्याक्ट्रीतिर तपाईँ काम गर्नुहुन्छ होला, कता काम गर्नुहुन्छ कति गाह्रो होला मलाई थाहा छैन, तर पनि जब तपाईँले एक दुसरासँग सङ्ग दिनु गर्नुहुन्छ तपाईँले उत्साह दिनुहुन्छ। अनि यहाँ यो केटा चाहिँ होसमा उसले के भन्छ, बुबा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। कहिले कहिले जब तपाईँले सुन्नुहुन्छ कि तिमीलाई कसैले पनि सिकाउनु पर्दैन, कुनै पनि अगुवा चाहिँदैन तिमीलाई कोही पनि चाहिँदैन, किनकि तिमी प्रभुको आत्मा तिमीमा छ, तपाईँ त्यस्तो शिक्षाबाट भागेर जानुहोस्। किन? त्यो झुटा शिक्षा। यदि येशू ख्रीष्ट नभए पत्रुस र यूहन्ना पनि हुँदैन थियो, यदि मोसा नभए यहोशू हुँदैन थियो। परमेश्वरले जहिले पनि एउटा यसरी सिकाउनुहुन्छ हामीलाई प्रियहरू, किन? विनम्रता सिकाउनुको लागि। त्यही कारण हाम्रो जीवनमा प्रभुले गुरुजनहरू पठाउनुहुन्छ, आमा बाउ पठाउनुहुन्छ, पास्टर बुवाहरू पठाउनुहुन्छ। किनकि उहाँबाट हामीले के सिक्नु भनेर, उहाँको आशिष हामीले के पाउँ। त्यही कारण चाहिँ म चाहिँ त्यही भन्छु। र कतिखेर मैले यो पनि सुनेको छु, म चाहिँ खालि प्रभुको अगाडि मात्रै उठ्नुपर्ने हुन्छ, अरू कुनै पनि मानिससँग जवाबदेही छैन। यो पनि एउटा ठुलो झुटा शिक्षा। किन भन्दा चाहिँ त्यही परमेश्वरले मण्डली बनाउनु भएको र त्यही परमेश्वरले मण्डलीमा गुरुहरू राख्नुभएको, अगुवाहरू राख्नु भएको, त्यही परमेश्वरले मण्डलीले अरू मानिसहरू राख्नु भएको। र तपाईँलाई कस्तो लाग्छ कि हामी त्यो मण्डलीप्रति जवाबदेही छैनौँ? हामी छौँ। त्यही कारण चाहिँ म तपाईँलाई के भन्छ भने हाम्रो दृष्टि चाहिँ कस्तो हुनुहुन्छ, विनम्र भएर प्रभु र प्रभुको मण्डली, प्रभुको गुरुजन, अरू सबैको प्रति हामी जवाबदेही हुनुपर्छ। आमेन। कहिले कहिले हामी कस्तो पनि सोच्यो भने म कसैसँग वास्ता गर्दिनँ, म खालि येशू र म मात्रै छु, त्यो पनि गलत हो। किन? तपाईँलाई थाहा छ के अरे एउटा बुवासोले भेडाहरूलाई कसरी मार्छ? एक्लो पारेर एउटा बाघले, अफ्रिकाको हेर्नु भिडियोहरू हेर्नु डकुमेन्ट्रीमा, एक्लो पारेर त्यो बाघले एउटा हरिणलाई लैजान्छ, उसले त्यसरी मार्छ। अनि त्यस्तो विश्वासी पनि, एकल काँटे विश्वासी कस्तो हुन्छ, एक दिन ऊ पनि खतम हुन्छ। किन? उसलाई सहारा दिने कोही मान्छे हुँदैन, उसलाई सहारा, उसलाई उत्साह दिने कोही पनि साथी हुँदैन। अनि ऊ पनि बिस्तारै बिस्तारै झुटा शिक्षामा बस्न थाल्छ। अनि त्यही कारण हामी यो सबै कुराहरू बाँच्नुपर्ने हुन्छ प्रियहरू। अनि यहाँ चाहिँ यो केटाले पश्चाताप गरेको छ। अनि पश्चाताप उसले भनेको छ, म स्वर्गमा परमेश्वरको विरुद्धमा म उठेको थिएँ, त्यहाँदेखि मेरो बुवाको विरुद्धमा उठेको थिएँ। किनकि त्यही परमेश्वरले त्यो बुवा बनाउनु भएको नि त। अनि मैले चाहिँ दुईटाको विरुद्धमा काम गरेको छु र प्रभु मलाई क्षमा गर्नुहोस् भनेर म मेरो बुवालाई पनि क्षमा माग्छु भनेर ऊ चाहिँ गएको छ। अनि जब ऊ गएको छ के भन्छ, उसले भन्छ अब उपरान्त
19 मा अब उपरान्त म तपाईको छोरो भनिने योग्य छैन, मलाई तपाईका ज्यालादारी चाकरहरू मध्ये एउटा सराद तुल्याउनुहोस्। तब त्यो उठेर आफ्नो बाबु गए। अब यहाँ अझै कुरो के छ भने उसले पश्चाताप त गर्यो, तर उसले एउटा कुरो के बिर्स्यो भने चाहिँ ऊ चाहिँ त्यो घरमा नौकर होइन, ऊ चाहिँ त्यो घरको छोरा हो। अनि अझै एउटा कुरा हामी के बुझ्छौँ भने परमेश्वरले कहिले पनि तपाईँलाई नौकर बनाउन चाहनुहुन्न। परमेश्वर तपाईँलाई जहिले पनि असल छोरा बनाउन चाहनुहुन्छ। त्यही कारण छोरा पठाउनु भएको उहाँले। अनि हामी चाहिँ कहिले कहिले एकदम इमोसनमा पनि जान्छौँ क्या कहिले कहिले, किन फेरि त्यो वचन नपढेर। अनि इमोसनमा गएर हामी के भन्छ, म त यस्तै हुन्छु, म यस्तै हुन्छु, म त नौकर भएर बस्छु। होइन नि, तपाईँ त परमेश्वरको छोराछोरीहरू। अनि यो नौकरको सोचाइ चाहिँ कसरी आयो त? यो कहिले आउनुहुन्न, किनकि हामी चाहिँ सबभन्दा ठुलो परमेश्वरको नानी हो। त्यही कारण चाहिँ म फेरि भन्छु, जब हामीले वचन पढ्छौँ हामीले पिताको हृदय बुझ्छौँ। अनि त्यही कारण चाहिँ पिताको हृदय बुझ्ने चाहिँ असल छोरा भएर हिँड्छ। यदि यो केटाले आफ्नो बुवाको हृदय बुझेको भए उसले यस्तो कामै गर्दैन थियो, र उसले बुझेको छैन, त्यही कारण उसले अहिले पनि पश्चाताप गरेर चाहिँ म नौकर भएर बस्छु भनिरहेछ। तर के हुन्छ हेर्नुहोस् है, तर त्यो यहाँ भन्छ 20 मा अब त्यो उठेर आफ्ना बाबु कहाँ गयो, तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखेर तिनी दयाले भरिए र दौडेर गई त्यसलाई आफ्नो अङ्गालो हालेर त्यसलाई चुम्बन गरे। आज हामी एकदम चुम्बन कुरा गर्दैछौँ। अघि पनि बिहान चुम्बन कुरा गऱ्यौँ, अहिले पनि प्रभु पिताको चुम्बन हेर्नु, त्यो चुम्बन कति महत्त्वपूर्ण छ। अब यहाँ के छ भने यो केटा चाहिँ अब जाँदैछ, म फर्केर जान्छु भने जाँदैछ, जाँदा जाँदा उसले के गर्छ, बाबुले चाहिँ उसलाई टाढाबाट देखेर उसलाई के गर्छ, दौडेर गएर चुम्बन गरे भन्छ। अब यस्तो हेर्दा हामीलाई चाहिँ कस्तो सिन कल्पना गर्छ भने हिन्दी फिल्ममा देखाउँछ नि, कि हिरो हिरोइन कुदेर गएको लास्ट मोमेन्टमा हुन्छ नि, हिरोइन चाहिँ अब के अरे छोडेर गएको, फेरि अचानक हिरो चाहिँ पछाडि गएको, त्यहाँदेखि ला एयरपोर्ट पनि देखाइन्छ फेरि है। देखाएपछि अब के अरे हिरोइन त गएछ भनेदेखि खालि सुटकेस देखिन्छ, फेरि यस्तो गरेर कुनाबाट हिरोइन निस्केर आउँदै फेरि कहाँदेखि अचानक म्युजिक पनि बजिहाल्छ हो हिन्दी मुभीमा। मेरो एउटा खैरे साथीले भन्दै थियो यो बलिउड मुभी मैले बुझेन, किन भन्छ अब हिरो हिरोइन हुन्छ, रुखहरू दुईवटा रुख हुन्छ, त्यो पछि अचानक म्युजिक बज्छ अरे, फेरि उनीहरू नाच्छ अरे क्या। अनि कस्तो लाग्यो अरे उनलाई क्या। अनि मैले भने यो सबै चाहिँ अब म्युजिक मान्छेलाई मन पराउँछ भनेर उनीहरूले चाहिँ गरेको हो। अनि उसले भन्छ हरेक परिस्थितिमा म्युजिक हुँदो रहेछ। बच्चा मरेको नि म्युजिक छ, बुढा मरेको नि म्युजिक रहेछ होइन, अब पत्नी मर्दा म्युजिक, लडाइँ हुँदा म्युजिक, के हो। अनि मैले अब त्यस्तै हो, अब हामीलाई म्युजिक मनपर्छ भने होइन। अनि यहाँ पनि हामीले त्यस्तो सोध्छौँ कि अब के अरे बुवा चाहिँ त्यहाँ बसेको होला, म्युजिक बज्यो होला, बुवा कुद्दै गएर उसलाई समाज चुम्बन गरेर। तर खासमा यो जति पनि बाइबल छ प्रियहरू, यो बाइबल चाहिँ खासमा हाम्रो लागि लेखेको हो, यो नेपालीमा छ, तर यसको जुन भाषा छ त्यो चाहिँ अरामाइक भाषा, हिब्रू भाषा, ग्रिक भाषामा लेखेको। अनि यो चाहिँ त्यति बेलाको मानिसहरूले लेखेको हो, त्यति बेलाको मान्छेहरूले। अनि त्यति बेला पढ्ने फर्स्ट क्रिस्चियनहरू, फर्स्ट मान्छेहरू चाहिँ सबै यहुदीहरू थियो। अनि यो सबै यहुदी परिवेशमा लेखेको। जस्तो अब मैले यहाँको खैरेलाई, तपाईँले अब मलेसियामा हुने कोही चाइनिजलाई, अब मले मान्छेलाई, अब हुन्छ नि जसले कहिले नेपाल गएको थियो, जसले कहिले नेपाली खाना खाएकै छैन, त्यो मान्छेलाई मोमो यस्तो छ, मोमो खाएपछि यस्तो मिठो हुन्छ भन्यो भने त्यो मान्छेलाई के थाहै हुँदैन। तर तपाईँले कुनै नेपालीलाई भन्यो भने तपाईँले मोमो कुरा गर्नु बित्तिकै त्यो नेपालीको मुखमा पानी आइहाल्छ, ओहो मोमो भनेर होइन। अनि किन हाम्रो खाना हो। अनि त्यही कारण यहाँ पनि कस्तो हुन्छ भने यो कथा पनि हिब्रू यहुदीहरूको परिवेशमा लेखिएको छ। अनि यसबाट म तपाईँलाई के एउटा रहस्य र गहिरो कुरो बताउन चाहन्छु भन्दा चाहिँ यो बुवा चाहिँ जुन दिनदेखि यसको छोरा छोडेर गयो त्यो दिनदेखि यो चाहिँ मार्केटमा, सब्जी मन्डीमा, तरकारी बेच्ने ठाउँमा, मार्केटमा जहाँ मान्छेहरू भेला हुन्थ्यो, सहरको सिटीमा, सहरको गेटमा यो बुवा सधैँ नै बस्थ्यो आफ्नो छोरालाई हेर्नु। किन भन्दा चाहिँ यहुदीहरूमा एउटा परम्परा के छ भने जुन छोराले आफ्नो बाउलाई लात लाएर हिँड्छ त्यो छोरा चाहिँ सहरमा पस्यो भने त्यो छोरा सहरमा पस्नुभन्दा पहिला नै त्यसलाई समातेर मारिदिने, सहरको बाहिर मारिदिने, ऊ सहरमा पस्नु नपाओस् भनेर। अनि त्यही कारण यो बाउले हरेक दिन ढोकामा, सहरको ढोकामा ऊ आँखा गाडेर बस्थ्यो, मेरो छोरा कहिले फर्केर आउँछ। अनि त्यही कारण जब उसले आफ्नो छोरालाई टाढोबाट आउँदै गरेर देख्छ, ऊ के गर्छ,
उसले आफ्नो सबै लास शर्म छोडेर कुदेर गएर आफ्नो छोरा अङ्गाला मार्छ ताकि कसैले पनि उसलाई छुनु नसकोस् भनेर। त्यही कारण यो छोरा चाहिँ कुदेर बाउ चाहिँ कुदेर गएर उसलाई समातेको, अङ्गाला मारे। हेर्नुहोस् परमेश्वरको प्रेम कस्तो छ प्रियहरू। तपाईँले कति गल्ती गरे पनि परमेश्वर तपाईँलाई प्रेम गर्नु छोड्नु। हामीले गल्ती गरेको हामीले दोषको सजा पाउँछौँ। पश्चाताप गर्ने त हामी प्रभुदेखि टाढा पनि जान सक्छौँ, तर प्रभुको प्रेम कहिले पनि हाम्रो प्रति सकेर जाने छैन। उहाँ अहिले पनि ढोकामा बस्नुहुन्छ, तपाईँ र मलाई कुर्नुहुन्छ, कहिले फर्केर आउँछ। अनि यो पनि तपाईँ याद गर्नुहोस् कि परमेश्वरको प्रेमले हामीलाई कहिले छोडेर जानेछ। अनि यो पछि चाहिँ के हुन्छ भने 21 भन्छ, छोराले तिनलाई भन्यो, बुबा मैले स्वर्गको विरुद्धमा तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरो बनिने योग्य छुइनँ। उसले भन्दैछ म छोरो बन्ने योग्य छुइनँ प्रभु, मैले पाप गरेको छु भनेपछि यो केटाले निकै उसलाई घोचेको रहेछ उसलाई। म तपाईँलाई एउटा अझ एउटा कुरो भन्न चाहन्छु प्रियहरू, तपाईँले यो कुरा पनि ध्यानमा राख्नु होला। पश्चाताप भने के हो त्यो पनि हामीले बुझ्नुपर्छ। पश्चाताप भनेको एउटा सिद्धान्त बुझ्नुहोस्। पश्चाताप भनेको सिद्धान्त हो परिवर्तन। पश्चाताप इक्वल टु परिवर्तन। पश्चाताप भनेको 2 बाल्टी आँसु बगाउने होइन। पश्चाताप भनेको त्यो भुइँमा लोटपोट गर्ने होइन, लुगा च्यात्ने पश्चाताप होइन। पश्चाताप भनेको परिवर्तन। किनकि मैले लुगा च्यात्ने मान्छे पनि देखेको छु, लोटपोट गर्ने मान्छे देखेको छु, 3 बाल्टी आँसु बगाउने मान्छे देखेको छु, तर जीवनमा कहिल्यै पनि परिवर्तन आएको छैन। किन? रुन त रोयो तर कहिले वचनै पढेन, कहिले वचन पढेर परिवर्तन हुँदै भएन। अनि त्यो पश्चाताप होइन। फेरि कहिले कस्तो लाग्छ हामीलाई आफूप्रति चाहिँ एकदम कस्तो लाग्छ, हामीलाई एकदम नराम्रो लाग्छ, हामीलाई सरी लाग्छ, मैले त्यो मान्छेले एकदम नराम्रो गरेँ, मलाई एकदम नराम्रो, मलाई कस्तो भइरहेछ भन्छ। यहुदा जसले येशू ख्रीष्ट प्रभुलाई बेच्यो, उसलाई पनि प्रभु येशू ख्रीष्टप्रति नराम्रो लागेको थियो, मैले यसो नगर्नु पर्थ्यो, तर उसले पश्चाताप गरेन। पश्चाताप चाहिँ पत्रुसले गरेको छ, ऊ फर्केर आएको छ। उसले जुन परमेश्वरलाई उसले छोडेर गयो, त्यो परमेश्वरको लागि ऊ चाहिँ पछि क्रुसमा उल्टा टाँगेर मरेको छ। तपाईँले इतिहास पढ्नु भने पत्रुस त्यसरी मरेको छ प्रभुको लागि। अनि त्यही कारण चाहिँ प्रियहरू, पश्चाताप भनेको चाहिँ आँसु होइन, पश्चाताप भनेको लोटपोट गर्नु होइन, पश्चाताप भनेको लुगा च्यात्नु, पश्चाताप भनेको जीवनमा परिवर्तन। कतिकै मान्छेहरू रुँदैन, मैले देखेको छु मण्डलीमा कतिजना भाइ बहिनी रुँदैन, तर उनीहरूको जीवनमा उनीहरूले एउटा अठोट गरेर उनीहरूले परिवर्तन लिएर आउँछ प्रियहरू। मैले देखेको छु चुरट खाने मान्छे भाइहरू बहिनीहरू उनीहरूले एक वचन सुनेपछि उनीहरूले अठोट गरेर उनीहरूले चुरट खान छोडेको छ। यो हो पश्चाताप, यो हो परिवर्तन। त्यो रुएर कराएर हाम्रो मण्डलीमा एकजना मान्छे आएको थियो, एउटा भाइ आएको थियो, मलाई चुरोट खाने बानी छ, पास्टर बा प्रार्थना गरिदिनुहोस्, मेरो चुरोट छोडोस् भनेर मलाई उसले भन्यो। मैले हुन्छ नि त, आउनु त प्रार्थना गरौँ भन्दा त मैले प्रार्थना गर्दा उसले चुरोटको खिली बनाउन थाल्यो, चुरोट बनाउन थाल्यो उसले। मैले तिमीले के गरेको भन्दा मैले चुरोट बनाउँदैछु अरे। मैले तिम्रो लागि प्रार्थना गर्दा चुरोट छोडौ भनेर तिमीले त फेरि चुरोट बनाउँदै के गरेको भनेको। अब खोइ के गर्नु, चुरोटै छोड्दा मैले यो चुरोट अहिले च्यातेर फ्याँक अनि मात्रै म प्रार्थना गर्छु, नभए प्रार्थना गर्दिनँ। उसले भन्छ म चुरोट फ्याँक्नु सक्दिनँ भने, त्यसो भए प्रार्थना म गर्नु सक्दिनँ भने। किन? यो तिम्रो एउटा एक्टिङ, एउटा ढोङ मात्रै हो। किनकि तिमीले चुरोट च्यातेर फ्याँक्नै सक्दैन, तिमीले के पश्चाताप गर्थ्यौ होइन। अनि पश्चाताप भनेको परिवर्तन हो। अनि यहाँ चाहिँ यो केटालाई आफ्नो प्रति एकदम नराम्रो लागिरहेछ, आफ्नो बुवा प्रति एकदम नराम्रो लागिरहेछ, तर उसले यो कुरा बुझेछ कि उसको जीवनमा परिवर्तन आउनु पर्नेछ। अनि एउटा शब्द छ अङ्ग्रेजीमा, त्यसलाई के भन्छ? कन्डेमनेसन भन्छ, निन्दा। कहिले कहिले शैतानले हामीलाई निन्दाले भर्छ। हेर तैँले यस्तो गरिथिस्, तैँले यस्तो नराम्रो गरिथिस्, हेर तैँले यस्तो भयो, तेरो यस्तो भयो। त्यो शैतानले हामीलाई निन्दाले भर्छ र हामीलाई एकदम नराम्रो लाग्छ, तर त्यो कुराले हाम्रो जीवनमा पश्चाताप हुँदैन प्रिय। तर असल पश्चाताप कहिले हुन्छ? एउटा अङ्ग्रेजीमा शब्द त्यसलाई के भन्छ? कन्भिक्सन भन्छ। त्यो चाहिँ भित्रबाट हामीलाई आत्मग्लानी हुन्छ, मैले किन यस्तो गरेँ, म गर्नु हुँदैन भने। त्यसबाट चाहिँ असल परिवर्तन आउँछ प्रिय। अनि यो दुईटामा तपाईँले फरक बुझ्नुहोस्। अनि यहाँ यो केटा के छ, अहिले पनि इमोसनमै छ, मलाई नौकर बनाउनुहोस्, मलाई नौकर बनाउनुहोस्, मलाई नौकर बनाउनुहोस्। अब नौकर बनाएर के गर्नु हो? जीवनमा परिवर्तन आएको, नौकर पनि त्यस्तै होला फेरि होइन। अनि त्यही कारण चाहिँ उसले त्यो भनिरहेछ। अनि तर बुबाले के भनेछ हेर्नुहोस्, बुबा चाहिँले आफ्नो कमाराहरूलाई भने झट्टै सबैभन्दा असल वस्त्र ल्याएर त्यसलाई पहिराइदेऊ, यसको हातमा औँठी, खुट्टामा जुत्ता लगाइदियो। वस्त्र भने के हो प्रियहरू? हाम्रो हिनाइ, हाम्रो परिवेश, हाम्रो भिन्नता,
हाम्रो नयाँ विचार, हाम्रो हिनाइ, हाम्रो जीवन यो सबै वस्त्र हो। जब मूसालाई प्रभुले भन्नुभयो हारूनलाई तिमीले पुजारी बनाऊ, प्रधान पुजारी बनाऊ, उसको लागि पुजारीको वस्त्र दियो भनेको थियो। भने ऊ चाहिँ अब परमेश्वरको सेवाकाईमा आएको छ अनि उसको वस्त्र अर्कै हुनेछ भने उसको जीवनमा परिवर्तन आउनेछ। र यहाँ भन्छ बाउले भन्छ उसलाई एउटा नयाँ वस्त्र दियो, उसको हातमा औँठी दियो। औँठी भने के हो? अधिकार। अधिकार के छ? पिताले तिमीलाई प्रेम गर्नुहुन्छ र पिताले तिमीलाई आफ्नो अधिकार दिनुभएको छ। नयाँ जुत्ता दियो भन्दा के? नयाँ जुत्ता भने के हो? हिनाइ, नयाँ हिनाइ दियो उसलाई। अनि यो सबै कुरा चाहिँ बुवाले चाहनुहुन्छ प्रिय हाम्रो जीवन। अनि त्यो पछि के हुन्छ? र एउटा र पुस्ताइ राईको पशु मार र हामी खाएर आनन्द मनाऊ, किनकि मेरो यो छोरो मरेको थियो फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। अब यसरी चाहिँ यो केटाको जीवनमा नयाँ कुरो आएको छ। अनि अब यो कुरा हुँदा हुँदा फेरि त्यो बुवा घरमा अर्को छोरा पनि छ, फेरि जेठा छोरा। उसलाई फेरि अर्कै टेन्सन हुन्छ। फेरि हेर्नुहोस् है उसलाई के टेन्सन छ। त्यस बेला तिनको जेठो छोरो खेतमा थियो र त्यो घरको नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुन्यो। त्यसले चाकरहरू मध्ये एउटालाई आफू कहाँ बोलाएर यो के भइरहेछ भनेर सोधे। उसले त्यसलाई भन्यो तपाईको भाइ आइपुगे र तपाईको पिताले पालिराखेको मोटो पशु मार्नुभयो, किनकि उहाँले तिनलाई सकुशल र स्वस्थ फर्किएर आएको भेटाउनु भयो। भनेपछि के भनेछ? उसले के भन्छ? तपाईको बुवाले चाहिँ खासमा एउटा ठुलो पार्टी दिनु भएको छ, किनकि उहाँको छोरा चाहिँ जो हराएको थियो फर्केर आएको छ। अनि यसबाट हामी के सिक्छौँ भने प्रियहरू, यो चाहिँ खासमा आत्मा जित्ने कुराहरू छ। प्रियहरू, हामीले आत्मा जित्ने काम गर्नुपर्छ। जब तपाईँले आत्मा जित्नुहुन्छ नि प्रियहरू, त्यति बेला स्वर्गमा तपाईँको बुवा तपाईँसँग अति नै प्रसन्न हुनुहुन्छ। आत्मा जित्ने भनेको कसैलाई त्यो घाँटीमा समातेर भक्कु वचन दिने होइन, कसैलाई त्यो बाइबल घोटेर पिलाइदिने होइन। आत्मा जित्ने भनेको चाहिँ उसको लागि तपाईँ प्रार्थना गर्ने, उसलाई उत्साह दिने, उसँग बसेर तपाईँले उसँग समय बिताउने अनि बिस्तारै बिस्तारै प्रभुको प्रेमबाट उसलाई जित्ने, यो हो आत्मा जित्ने काम। अनि आत्मा जित्ने काम सजिलो छैन, यो गाह्रो छ। यसमा हामीलाई बलिदान दिनुपर्छ, आफ्नो समयको, आफ्नो घमण्डको, आफ्नो सबै कुराको। कहिले तपाईँले त्यो मान्छेलाई खाना बनाउनु पर्छ होला, कफी खुवाउनु पर्छ, किन? त्यसमा तपाईँको पैसा दिनुपर्छ, तपाईँ कमाएको पैसा दिनुपर्छ। तर यो सबै चाहिँ तपाईँले स्वर्गमा तपाईँले इन्भेस्ट गर्नुहुँदैछ। तपाईँलाई जागृति चाहिन्छ, तपाईँलाई इकोनोमिक रिभाइभल चाहिएको छ, तपाईँले परमेश्वरको राज्यमा तपाईँ इन्भेस्ट गर्नु थाल्नुहोस्। परमेश्वरको आत्मा जित्नु तपाईँको मेहनतको कमाइबाट तपाईँ पैसा राख्नुहोस्। परमेश्वरले तपाईँलाई 1000 गुणा बेसी दिनुहुन्छ, किन तपाईँले आत्मा जित्ने काम गर्नुहुँदैछ। आमेन। तपाईँ घुँडामा प्रार्थना गर्नुहोस् अरूको लागि। म तपाईँलाई ग्यारेन्टी दिन्छु, जब तपाईँले तपाईँको छिमेकीलाई प्रार्थना गर्नुहुन्छ नि, तपाईँको घरमा तपाईँको 2जना दिदी बहिनीहरू प्रभुमा आउँछ, किन? त्यसको डबल प्रभुले तपाईँलाई दिनुहुन्छ। साँच्ची भनेको प्रियहरू, यो प्रभुको यो हामीले जुन इकोनोमिक रिभाइभल भन्दैछु नि, यो चाहिँ खासमा संसारिक तरिकाले हुँदैन प्रियहरू। ब्याङ्कमा पैसा हालेपछि 10% इन्ट्रेस्ट पाएपछि अब मैले 100 हालेपछि 1000 हुन्छ, कहिले हुन्छ त्यो, अब कहिले। तर परमेश्वरमा गर्ने काममा तपाईँले दिनुभयो भने परमेश्वरले के गर्नुहुन्छ? त्यसको डबल 1000 गुणा दिनुहुन्छ। त्यही कारण बाइबलले के भन्छ? लिने भन्दा दिने मान्छे उत्तम छ। अझ देऊ, परमेश्वरको नाममा देऊ, होइन? फेरि मैले तपाईँलाई यहाँले फेरि भेटी उठाउन भनेको होइन है, फेरि होइन। दिनु भनेको चाहिँ तपाईँले परमेश्वरलाई आफ्नो कामको पैसाबाट दिनु सक्नुहुन्छ, तपाईँले आफ्नो समय दिनु सक्नुहुन्छ, तपाईँले आफ्नो प्रार्थनाको समय दिनु सक्नुहुन्छ। कतिको मण्डलीमा उता नेपालमा मण्डलीमा कतिजना एउटा आमा हुनुहुन्थ्यो, एकदम प्रार्थना गर्ने आमा। उहाँले के भन्नुभयो? मण्डलीमा एक फास्टिङ कुरा हुँदाखेरि कसैले म यति पैसा दिन्छु, कसैले यति पैसा दिन्छु भने उहाँले के भन्नुभयो? मेरो पैसा छैन पास्टर बाबु, म चाहिँ प्रार्थनाको भेटी दिन्छु। अनि पास्टर बाबुको आँखाभरि आँसु भयो, किनकि त्यो भेटी खासमा सबभन्दा उत्तम भेटी हो। घोडामा बसेर प्रार्थना गर्नु अरूको लागि कति गाह्रो छ नि। हामीले सधैँ आफ्नो लागि मात्रै प्रार्थना गर्छौँ, हो कि होइन? भन्नुहोस् त। बिहान उठेर प्रभु मलाई धन्यवाद, तपाईँले मेरो परिवारलाई, मेरो बसलाई, मेरो पैसा काम सबै, त्यहाँदेखि मुस्किलले याद आयो भने आफ्नो साथीको नाम याद गरेर प्रार्थना गर्नु, त्यो पछि अरूको लागि प्रार्थनै गर्दैन। तर होइन नि,
अरूको लागि प्रार्थना गर्नु अझै उत्तम कुरा हो। अनि यो पनि एउटा भेटियो प्रियहरू। अनि यसरी चाहिँ परमेश्वरको राज्यमा तपाईँले काम गर्नुहुन्छ र तपाईँले आशिष पाउनुहुन्छ। अनि यहाँ जब यो भाइले चाहिँ सुनिरहेछ, उस दाइले सुनिरहेछ, भाइ आएको छ, तर ऊ दाइ खुसी छैन प्रियहरू। किन यस्तो भएको? तर के भन्छ भने यहाँ तपाईँको 28 मा, तर त्यो रिसायो र भित्र जानु मानेन र त्यसको बुबाले बाहिर गएर त्यसलाई मनाउन लागे। तर त्यसले बुबालाई भने, हेर्नुहोस्, यतिका वर्ष मैले तपाईँको सेवा गरिरहेछु अनि तपाईँको आज्ञा कहिले उल्लङ्घन गरिन। तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाटो पनि कहिले दिनु भएन। तर तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने यो तपाईँको छोरो आउँदा चाहिँ तपाईँले पालिरहेको मोटो पशु त्यसको निम्ति मार्नुभयो। यसबाट हामीले के बुझ्छौँ भने प्रियहरू, एकदम दुःखको कुरा बुझ्छौँ। तपाईँले कहिले पनि यो सोच्नु नहोला प्रियहरू, यो पनि एउटा सिद्धान्त छ कि म मण्डलीमा 20 वर्ष आएको छु, मण्डलीमा 30 वर्ष आएको छु र म त्यो कारण परमेश्वर आँखामा म चाहिँ अलिक माथि छु भनेर। होइन, परमेश्वर आँखामा त्यो मात्रै मान्छे माथि छ जसले पश्चाताप गर्छ, जो असल जीवनमा आउन चाहन्छ। कतिकै हामी पनि मण्डलीमा आएपछि अरूको आशिषमा हामी कहिले आरिस गर्छौँ। मलाई याद छ अहिले पनि एउटा गुरुबाले आएर के अरे 1-2 जना भाइहरूलाई उठाएर, त्यो भाइहरू चाहिँ फेरि अब त्यस्तै हावाको भाइहरू थियो, त्यो भाइहरूलाई उठाएर तिमीहरूमाथि अगम वक्ताको बोलावट छ भने भन्दा त सबै मण्डलीले बिहोस होला जस्तो भयो। किन अब त्यस्तो मान्छेहरू कसरी अगम वक्ता हुन सक्छ? त्यो चाहिँ एउटा के भन्छ, जोक, त्यो चाहिँ डरलाग्दो जोक भयो त्यो चाहिँ। अनि त्यो भएर त झन्डै मण्डली त आधा मण्डली त बिहोसै भयो झन्डै त्यस्तो सुनेर त। तर त्यो पास्टर बाजे एकदम कडा खाले, सिरियस खाले, एकदम सज्जन, एकदम राम्रो पास्टर भयो। उनीहरू त्यो जोक गर्ने मान्छे होइन। अनि मलाई चाहिँ थाहा थियो उहाँले भनेको कुरा चाहिँ ठिक हो, किनकि त्यो भाइहरूसँग कुरा गर्दा चाहिँ कहिले चाहिँ उनीहरूले सपनामा प्रभुले दर्शन दिएको कुराहरू गर्थ्यो उनीहरूले। मलाई मात्रै भन्थे, तर अरूलाई भन्दैन थियो। अनि मलाई त्यो कुरा थाहा थियो। अनि तर पछि चाहिँ 1-2 जना बहिनीहरू चाहिँ मेरोमा आएर उनीहरूलाई चाहिँ कस्तो लाग्थ्यो, उनीहरूले चाहिँ एकदम प्रार्थना गर्दा अगमबानी अलिअलि आउँछ, त्यही कारण अब उनीहरू पो हो अगम वक्ता भनेर उनीहरू त्यस्तो लागेछ। अनि उनीहरूलाई चाहिँ एकदम आरिस लागेछ, रातभरि प्रभुसँग झगडा गरेछ। प्रभु किन यस्तो भयो, किन मलाई चाहिँ भन्नु भएन, किन मलाई होइन, रातभरि इन्जन लाग्दैन। पछि त्यो भाइहरूलाई हेर्दा पनि उनीहरू रिस उठ्ने अरे, क्या आरिस लाग्ने अरे, यो भाइ चाहिँ कसरी भयो नि, म चाहिँ किन भएन। अनि लास्टमा मैले उनीहरूलाई हेर्दै थिएँ, उनीहरू पनि कालो कालो हुँदै जाने थियो है 1-2 हप्ता। अन्त एक दिन त मैले सोधेँ, के भएर चाहिँ तिमीहरूलाई किन यस्तो अनुहार छ तिमीहरूको भन्दा त के गर्नु दाइ पास्टर बा, मलाई त हामी त गाह्रो भइरहेछ, हामी चाहिँ किन नभएको अगम वक्ता। यो 2 जनालाई, यिनीहरू चाहिँ 2 जना गधाहरूलाई चाहिँ किन परमेश्वरलाई अगम वक्ता भन्नुभएको छ। हामीले त यति अब सेवा गरेको छौँ, यति प्रार्थना गरेको छौँ। अनि त्यति बेला मलाई यो उडाउ पुत्र उखान याद आयो क्या। ओहो, त्यस्तो भएको रहेछ हो। हामी चाहिँ भनेपछि हामीले अलिकति सेवा गरेपछि हामीलाई कस्तो लाग्छ, हामी चाहिँ अब मेवा पाउनुपर्छ भनेर, होइन। यो चाहिँ एकदम डरलाग्दो हाम्रो सोचाइ हो प्रिय। प्रभुले जब तपाईँलाई सेवा कहीँ बोलाउनुहुन्छ, तपाईँले जब सेवा गर्न बोलाउनुहुन्छ, प्रभुले तपाईँलाई भनेको छैन छोरा तैँले आज गिटार बजाइस्, एउटा भजन गाइस्, म भोलि नै तँलाई तेरो तलब बढाइदिन्छु भनेर भन्नुभएको छैन प्रभुले कहिले पनि यस्तो, होइन। यो त हामीले उल्टा प्रभुलाई सेवा गर्ने हो धन्यवादी भएर। म एउटा पापी थिएँ, म एउटा हत्यारा थिएँ, झुटा थिएँ, चोर थिएँ, तर प्रभुको रगत, प्रभुले मेरो ठाउँ लिनुभयो, क्रुसमा मर्नुभयो। अब म कसरी उहाँको सेवा गरौँ प्रभु भनेर यसरी हामीले सेवा गर्ने। अनि यहाँ ठुलो दाइले के भन्छ, मैले तपाईँको त यस्तो रगडापट्टि गरेर सेवा गरेँ भनेपछि उसले चाहिँ के खोजेको चाहिँ रहेछ त्यहाँ, होइन। त्यही कारण तपाईँले प्रभुको सेवा गर्नु, अझ एउटा सिद्धान्त के छ, तपाईँले प्रभुको सेवा गर्न खोज्नु चाह्यो भने यस्तो तरिकाले गर्नु चाह्यो भने के पनि पाउनुहुन्न हो, के पनि पाउनुहुन्न। अनि तर पनि हेर्नुहोस् बुवाको हृदय कस्तो छ, बुवाले फेरि उसलाई फकाएर मनाएर लिएर आउँछ। अनि के भन्छ, बुवाले के भन्छ यहाँ हेर्नुहोस् है, तर तब तिनले त्यसलाई भने, छोरा त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरो हो। तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनकि यो तेरो भाइ मरेको थियो फेरि जीवित भएको छ,
हराएको थियो र पाएको छ। अनि यसरी चाहिँ परमेश्वरले भन्नुहुन्छ कि हेर छोरा, मेरो सबै कुरो तेरो हो। यही कुरा चाहिँ एकदम अझ एउटा सिद्धान्त के बुझ्नुहोस् भन्दाखेरि परमेश्वरले कुनै पनि कुरा तपाईसँग लुकाउन चाहनुहुन्न। सबै कुरो जे पनि छ उहाँको त्यो तपाईँको हो। आमेन। तर उहाँले तपाईँलाई चाहिँ एउटा बिस्तारै उहाँको समयमा दिनु चाहनुहुन्छ। र कहिले कहिले परमेश्वर हामीलाई पर्खाइ भने के हो सिकाउन चाहनुहुन्छ। किनकि पर्खाइमा चाहिँ हाम्रो चरित्र छ। एउटा सानो नानीलाई तपाईँले जब मिठाई दिनुहुन्छ, तपाईँले मिठाई नदिउ लडीबडी गरेर लटपट गर्छ, उसले पुरा तमासा गर्छ, तपाईँ मिठाई दिनुहुन्छ। किन हो सानो बच्चा। अब ठुलो भएपछि पनि उसले त्यसरी बाटोमा लडीबडी गरेर के हुन्छ, त्यो बच्चा त पागल भयो नि, हो कि भन्नुहोस् न। अनि त्यही कारण चाहिँ जब प्रभुले हामीलाई तिमी पर्ख, मेरो समय पर्ख भन्नुहुन्छ, त्यसको मतलब के हो, हामी चाहिँ उहाँको चरित्रमा आफूलाई ढाल्नुपर्छ। प्रिय, यो केटा कति वर्ष उसले काम गर्यो, तर कहिले पनि दुःख के छ, उसले कहिले पनि बुबाको सेवाकाईलाई आफ्नो सेवाकाई भनेर मानेको छैन रहेछ। उसले जहिले पनि कहिले म आफ्नै गर्छु भनेर सोचेको रहेछ। त्यही कारण म तपाईँलाई अझ एउटा कुरो के भन्छु, यदि तपाईँ मण्डली जानुहुन्छ, मण्डली गएपछि तपाईँले एउटा निस्वार्थ सेवा गर्नु हुन्न भने, खालि आफ्नो फाइदाको लागि मात्रै गर्नुहुन्छ भने तपाईँको सेवाकाईलाई परमेश्वरले ग्रहण गर्नुहुन्न। किन? त्यो चाहिँ उहाँको लागि होइन, त्यो चाहिँ तपाईँले आफ्नै लागि मात्रै गर्नुभएको। कतिको मान्छेले आफ्नो सेवा आफ्नो निश्चय मात्रै गरिरहेको हुन्छ। तर तपाईँलाई जुन मण्डलीमा प्रभुले राख्नु भएको छ, जुन ठाउँमा राख्नु भएको छ, तपाईँले त्यहाँ सेवाकाई गर्नुहोस्, त्यहाँ निस्वार्थ भएको गर्नुहोस्। त्यहाँदेखि तपाईँले तपाईँको आफ्नो जुन तपाईँको सेवाकाई छ त्यसलाई पनि प्रभुले आशीष दिनुहुन्छ। अनि यो सबै चाहिँ हामीले सिक्नुपर्ने हुन्छ। हामी जब मण्डली आउँछौँ, जब मण्डलीमा प्रभुले राख्नु भएको छ, त्यो सबैमा हामीले निस्वार्थ भावनाले सेवा गर्ने। आमेन। जब म एउटा नयाँ विश्वासी थिएँ, त्यति बेला मलाई केही आउँदैन थियो। अनि मैले के गरौँ प्रभु भन्दाखेरि प्रभुले भन्यो टोयलेट सफा गर भने। अनि मलाई भने ओहो, यो त मलाई एकदम राम्ररी आउँछ, किनकि मैले सुरुदेखि टोयलेट सफा गरेको। अनि मैले मजाले प्रभुको टोयलेट सफा गरिदिएँ चर्चमा। यस्तो दामी चम्काइदिने टोयलेट, ओहो, सबभन्दा राम्रो त्यो टोयलेट टलक्कै चम्किन्थ्यो। अनि बिस्तारै पास्टरबाले हेर्नुभयो, मैले के अरे भ्याक्युम गर्थेँ। सबै मान्छेहरू पुरा मान्छेहरू सुट लाएर आउँथ्यो, पुरा जुत्ता राम्रो लगाएको, तर कसैले पनि सफा गर्दैन मण्डलीलाई। खालि जयमसी भने एकछिन हाउ गऱ्यो, कफी खाएर गयो। अनि मलाई कस्तो लाग्थ्यो, मलाई नराम्रो लाग्थ्यो। मलाई कस्तो लाग्थ्यो, यो हाम्रो बुवाको घर, यो स्वर्गको पिताको घर किन यस्तो मैला भएको। अनि मैले मेरो श्रीमतीले त्यो चर्चको त्यसमा फ्लोरमा भ्याक्युम हान्थ्यो, टोयलेट सफा गरिदिन्थ्यो। अनि त्यो पछि एक दिन गुरुबाले के भन्नु भने, भाइ एकदम म तपाईँलाई धन्यवाद दिन चाहन्छु, तपाईँले गर्दा मण्डलीमा एकदम सफा देखिन्छ होइन। अनि सबै मान्छेहरूले तपाईँहरूलाई चाहिँ अब डिकन बाउ भनेर बनाउने इच्छा गरेछ भने म छक्कै परेँ। डिकन बाउ, अनि के हो डिकन बाउ त्यो पनि थाहा थिएन मलाई त्यति बेला। एनिवे बाइबल बिस्तारै पढ्दै थिएँ, बाइबल कलेज जाँदै थिएँ। अनि मलाई उनीहरूले डिकन बाउ बनाइदिनु भयो, डिकन बाउमा अभिषेक दिनुभयो। र यसरी बिस्तारै प्रभुले मलाई सेवाकाईमा लिएर आउनुभयो। साँच्चै मैले कहिले सोचिदिनु प्रिय, म एक दिन पास्टर हुन्छु, प्रभुको सेवा यसरी गर्छु भनेर। म त एउटा कसरी म आएको थिएँ मलाई आफै पनि थाहा छैन, तर प्रभुले मलाई लिएर आउनुभयो। सो म तपाईँलाई के भन्छु भने, केही सिद्धान्तहरू म तपाईँलाई सिकाउन चाहन्छु तपाईँको जागृतिको लागि। तपाईँको आत्मिक जागृतिको कुरा मैले सिकाएँ, तर अब चाहिँ तपाईँको पारिवारिक जागृति भयो, तपाईँको फाइनेन्सको जागृति भयो, तपाईँको इकोनोमिक रिभाइभल भयो। यो सबैमा तपाईँले के भन्न चाहन्छु भने, केही सिद्धान्तहरू छ। यो उडाउ पुत्रबाट हामी के सिक्छौँ भने, सबभन्दा पहिला के छ भने, परमेश्वर चाहिँ हाम्रो सोर्स हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो के हुनुहुन्छ, मुख्य सोर्स। उहाँ चाहिँ हाम्रो मुहान हुनुहुन्छ, उहाँबाट नै सबै कुरा आउँछ। अनि एउटा शब्द छ, तपाईँले लेख्नुहुन्छ भने लेख्नुहोस्, त्यसलाई भन्छ डेस्टिनी भन्छ। डेस्टिनी भने गन्तव्य। परमेश्वर असल छोराछोरीले आफ्नो गन्तव्यलाई चिन्ने प्रयास गर्छ। नभए कस्तो हुन्छ भने एउटा बिना लगामको घोडा जस्तो हुन्छौँ, जता हुन्छ हामी त्यहीँ जान्छौँ। तर होइन, जब हामीले परमेश्वरलाई गम्भीरताले जब प्रभुलाई लिन थाल्छौँ, त्यति बेला हामीले उहाँको गन्तव्यको कुरा पनि बुझ्न थाल्छौँ। येशू ख्रीष्ट आउने एउटा मात्रै गन्तव्य थियो, एउटा मात्रै डेस्टिनी, एउटा मात्रै उद्देश्य थियो। के थियो? तपाईँ हामीलाई फेरि बुवाको फर्काएर लिएर आउने। अनि हामीले चाहिँ त्यो डेस्टिनीलाई चिन्नुपर्ने छ, हाम्रो उद्देश्य गन्तव्यलाई चिन्नुपर्ने छ। हामी किन आएको, को हो, हामी कता जानेछौँ भनेर।
त्यसका लागि प्रार्थना गर्नुपर्ने छ। अर्को कुरो के छ भने प्रभुले कहिले कहिले तपाईँलाई देखाउनुहुन्छ तपाईँको जीवन कुराहरू, तर कतिखेर चाहिँ तपाईँलाई प्रभुले त्यहाँ कसरी पुग्नुपर्छ त्यो चाहिँ भन्नुहुन्न। त्यसका लागि तपाईँलाई के चाहिन्छ? विश्वासको आँखाहरू चाहिन्छ। जब दिउँसो हुन्छ, तपाईँले कहिले कसैलाई देख्नु भएको थियो दिउँसो चाहिँ टर्च लाइट बालेर हिँडेको? कोही छ दिउँसो टर्च लाइट बालेर हिँड्ने? टर्च लाइट कहिले बालिन्छ? कति बजे बालिन्छ? दिउँसो कि राति? राति बालिन्छ होइन? हो भने थम्सअप गरिदिनुहोस् न। राति बालिन्छ टर्च लाइटलाई, मोमबत्तीलाई, दियोलाई, लालटेनलाई राति बालिन्छ। किन? अँधेरामा मात्रै ज्योति चम्किन्छ। दिउँसो हुँदाखेरि ज्योतिको यति साह्रो भ्याल्यु हुँदैन, किनकि दिउँसो त्यसै नै ज्योति छ। अनि त्यही कारण चाहिँ विश्वास पनि प्रियहरू, जब हामीलाई केही थाहा हुँदैन, जब अँधेरो हुन्छ, हामीलाई थाहा छ हामी त्यहाँसम्म पुग्नुपर्छ, तर पनि हामी जब परमेश्वरमा विश्वास गरेर हिँड्छौँ त्यति बेला चाहिँ परमेश्वरको वचन एकदम ठुलो तरिकाले ज्योतिले भरेर आएर तपाईँलाई उसले बाटो देखाउँछ। आमेन। त्यति बेला परमेश्वरको वचनको पहचान र त्यसको गहराई, त्यसको गम्भीरता, त्यसको वजन तपाईँलाई थाहा पाउँछ। तपाईँ किन? त्यति बेला तपाईँसँग कोही पनि हुँदैन प्रभु बाहेक। हालेलुया। त्यही कारण चाहिँ यो केटाको जीवनमा पनि परमेश्वरको वचन ल्याएर उसको आँखा र चेत खुलेको छ अनि ऊ फर्केर आएको छ। अनि त्यहाँदेखि अझ एउटा कुरो के भन्छु भने म तपाईँलाई, यो जुन हेराइ छ, जब हामी हाम्रो गन्तव्यमा हिँड्छौँ त्यति बेला जुन यो हिनाइ छ, यो हिनाइ चाहिँ एकदम महत्त्वपूर्ण छ प्रियहरू भाइ बहिनीहरू। तपाईँ भोलि काममा जानुहुन्छ या पर्सि जानुहुन्छ काममा, तपाईँलाई थाहा छ म चाहिँ फलाना ठाउँमा काममा गर्छु, म त्यहाँ जान्छु भनेर, अनि तपाईँ कसरी जानुहुन्छ त्यसको प्लानिङ तपाईँले गर्नु भएको छैन भने तपाईँ कहिले पनि पुग्नु सक्नुहुन्न। त्यही कारण चाहिँ त्यो हिनाइ चाहिँ सबभन्दा महत्त्वपूर्ण कुराहरूमा एउटा महत्त्वपूर्ण कुरा हो। तपाईँलाई थाहा छ म काममा जानुपर्ने छ, तर त्यो सँगसँगै महत्त्वपूर्ण कुरा के छ भने तपाईँले के समात्नुहुन्छ? तपाईँले ट्रेन समात्नुहुन्छ, ट्याक्सी समात्नुहुन्छ, आफ्नो गाडी कुदाउनुहुन्छ र कसरी समयमा पुग्नुहुन्छ, यो पनि एकदम महत्त्वपूर्ण छ। त्यही कारण चाहिँ तपाईँको जुन हिनाइ छ, विश्वाससँग जुन तपाईँको हिनाइ छ, तपाईँको त्यो गन्तव्यमा पुग्ने हिनाइ, त्यो पनि अति नै महत्त्वपूर्ण छ। किनकि त्यो हिनाइमा चाहिँ परमेश्वरले तपाईँभित्र येशू ख्रीष्टलाई देहधारी बनाउन चाहनुहुन्छ। एउटा अचम्मको कुरो के हुन्छ भने त्यो हिनाइमा तपाईँ पुगेपछि, तपाईँ त्यो गन्तव्यमा पुगेपछि जब तपाईँले हेर्नुहुन्छ नि, त्यति बेला तपाईँ र येशू ख्रीष्ट एकदम नजिकमा आइसकेको हुनुहुन्छ। किनकि तपाईँको भित्र परमेश्वरले ठुलो चरित्रको परिवर्तन, तपाईँको सोचको परिवर्तन, थुप्रै कुराको परिवर्तन प्रभुले गर्नुभएको छ। अनि यो चाहिँ एकदम महत्त्वपूर्ण छ प्रिय। अनि यहाँ के भन्छ भने फिलिपीको 3:11देखि 14 पढ्नेछु। सूर्यभाइ मलाई पानी ल्याइदिनुहोस् त्यतिको। फिलिपीको 3:12देखि म पढ्नेछु। यहाँ पौलले के भन्छ भने, मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रिनु भयो। भनेपछि मेरो जुन उद्देश्य, जुन गन्तव्य छ त्यसलाई म समात्न चाहन्छु। भाइ हौ 13 भन्छ, भाइ हौ मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिको कुराहरू बिर्सेर र अगाडिको कुरातिर जोरसँग लम्किँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बुलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोरसँग अघि बढ्दैछु। भनेपछि पौलले के भन्छ भने, म पछाडि फर्केर पुरानो कुरामा अल्झिँदैन प्रियहरू। म चाहिँ अब ख्रीष्टलाई हेरेर ख्रीष्टको गन्तव्यमा जोडसँग म अगाडि बढ्दैछु। अनि प्रियहरू, म तपाईँलाई के भन्न चाहन्छु भने अझै एउटा कुरा सिक्नुहोस्। जो मान्छेले पछाडि फर्केर हेरिरहन्छ त्यो मान्छे कहिले अगाडि जान सक्दैन। किन? उसको टाउको पछाडि मात्रै हुन्छ होइन, कसरी अगाडि बढ्छ? जहिले पनि पछाडि सोचिरहेको हुन्छ, पछाडि कुराहरू, त्यो कुराहरू, यो कुराहरू। अनि
एकखेप मैले मण्डलीमा एउटा बुढाबुढीमा झगडा परेछ। हेर्नुहोस् है, लभ परेको, यो लभ परेकोहरूसँग एकदम होसियार हुनुपर्छ। बुढाबुढीमा लभ परेको बुढाबुढी फेरि एक दुसरालाई घुसा हानान हुँदो रहेछ फेरि लभमै फेरि, होइन? अनि मैले सोधेँ, मैले गएर उनीहरूको बिचमा मैले रोक्नु परेको उनीहरूलाई, यस्तो डरलाग्दो लभ परेको उनीहरूको, रोक्नु पर्दैको मैले उनीहरू नगर भनेर। अनि मैले सोधेँ किन यस्तो भएको भन्दाखेरि उनीहरूको एउटा कुरा के रहेछ भने आफ्नो पुरानो बोयफ्रेन्ड र गर्लफ्रेन्ड कुरा गर्दै बस्दो रहेछ। अब त्यो गरे भने त कुन चाहिँ बुढालाई मनपर्छ नि, होइन? तिमी भन्दा त त्यो अस्तिको केटा राम्रो थियो, झन्डै बिहा भएको, तिमी कहाँदेखि तिमी आयो सुन्दा त कोही पनि मान्छेलाई मन पर्दैन नि यस्तो कुरा, होइन? अब फेरि बुढीले पनि त्यस्तै, बुढाले पनि त्यस्तै भन्दैछ, तिमी भन्दा त्यो अस्तिको त्यो केटी नै राम्रो थियो, मेरो गर्लफ्रेन्ड अहिले फेसबुकमा कुरा गर्छु भन्दो रहेछ। अनि त्यो भयो भने त झगडा परिहाल्छ नि, होइन? अनि मैले त भक्कु कराइदिएँ, मैले के भएको यार, तिमीहरूलाई त्यो फेसबुकको केटीसँग तिमीलाई अहिले पनि लभ छ, त्योसँग बिहा गरेर भइहाल्थ्यो त, होइन? तिमीलाई पनि त्यो पुरानो केटा मनपर्छ, किन यो भाइलाई तानेर यहाँ तिमी आई लभ यु भन्दै पुरा डेस्परेट भएर चर्चमा बिहा गरेको? प्रभुको धुलाई डरलाग्दो खान्छ तिमीहरू दुईजनाले भने क्या, तर प्रभुको धुलाई भन्दा पहिला मेरै धुलाई खानु पर्ला छ तिमीहरूलाई। अनि त्यस्तो छ, हेर्नुहोस् है। अनि त्यही कारण चाहिँ हामीहरू एकदम होसियार हुनुपर्छ। पछाडिको कुराहरू मैले भने, अब तिमी त्यो फेसबुक अकाउन्ट बन्द गर, त्यो केटीसँग च्याटिङ बन्द गर र आफ्नो बुढीसँग च्याटिङ सुरु गर, होइन? त्यहाँदेखि तिमी पनि बहिनी, तिमी पनि त्यो केटाको यादहरू छोडिदेऊ। अब तिम्रो सबै फोटोहरू च्यातेर फ्याँकिदियो दिमागबाट, अब सबै तिम्रो दिमागमा तिम्रो बुढाको फोटो राख भने पनि। अनि त्यसरी मात्रै तिमीहरूको प्रेम अगाडि बढ्छ, नभए चाहिँ म चाहिँ तिमीहरूको भविष्य राम्रो चाहिँ देख्दिनँ है भने। फेरि अब अर्को हप्ता पनि त्यस्तै रेस्लिङ म्याच होला जस्तो छ भने क्या मैले। अनि धन्न दिन चाहिँ अलिक राम्रो लाइनमा आएको छ उनीहरू। अनि हेर्नुहोस् किन अहिले पनि त्यस्तै रहेछ। अहिले यहाँ तपाईँलाई थाहा छ सिडनीमा यति साह्रो नेपालीहरूमा डिभोर्स भएको छ। किन भन्दा चाहिँ बेसी तपाईँको नन क्रिस्चियन परिवारमा डिभोर्स भएको छ। किन भन्दा चाहिँ उनीहरू अस्ट्रेलिया आउँछ, एउटा उद्देश्यले आउँछ कि पिआर, यहाँको सिटिजन बन्नुको लागि आउँछ। अब नयाँ सपनाहरू बोकेर आएको हुन्छ, मेहनत गर्छ, खट्छ, सिटिजन पिआरको लागि खट्छ उनीहरू, होइन? पुरा खट्छ। जब उनीहरूले पाएपछि उनीहरूको जीवनमा के हुन्छ, एउटा ठुलो शून्यता हुन्छ। किन? त्यो त पाएपछि चाहिँ के गर्ने त? अनि समय यति साह्रो हुन्छ। अनि फेरि केटीले फेरि पुरानो केटालाई खोज्नु थाल्छ फेसबुकमा, अनि केटाले फेरि पुरानो केटीले खोज्नु थाल्छ, त्यहाँदेखि त डिभोर्स भयो। अब पिआर त पायो, 10 वर्ष खट्यो, तर जिन्दगी त बर्बाद भयो, दिन पायो तर 10 वर्ष गयो। अनि त्यही कारण जब हामीमा क्रिस्ट येशू हुँदैन नि प्रियहरू, त्यति बेला हामीले जति पनि लक्ष्य बनायो, संसारिक लक्ष्य बनायो, त्यो लक्ष्य पाएपछि हामी फेरि हराउँछौँ, शून्य हुन्छौँ। त्यही कारण चाहिँ हाम्रो लक्ष्य चाहिँ एउटा मात्रै छ। के छ? नम्बर 1 लक्ष्य चाहिँ परमेश्वरपट्टि कुद्ने हामीहरू। चाहे तपाईँको भित्र एउटा बिजनेस गर्ने इच्छा छ, तपाईँले दोकान खोल्नु भएको छ, तपाईँ एउटा इन्जिनियर हुनुहुन्छ, तपाईँ एउटा म्यानेजर हुनुहुन्छ, तपाईँ एउटा खाना पकाउने एउटा कुक हुनुहुन्छ, जे पनि हो, तपाईँको प्रभुले तपाईँलाई एउटा आशीष दिनुभएको हो। तर तपाईँको सबभन्दा ठुलो बोलावट के छ? प्रभु येशूसँग हिँड्ने। आमेन। त्यो चाहिँ सबभन्दा ठुलो बोलावट हो। पास्टर भनेको मात्रै बोलावट होइन प्रियहरू, सुसमाचार सुनाउने इभान्जेलिस्ट मात्रै बोलावट होइन। यिनीहरू त सबै एउटा अफिस मात्रै हो। अगमवक्ता भन्ने पनि एउटा अफिस हो। तर तपाईँले अगमवाणी गर्नु सक्नुहुन्छ पवित्र आत्माद्वारा। हो, तपाईँ अगमवक्ता होइन, तर अगमवाणी तपाईँले गर्नु सक्नुहुन्छ, प्रार्थना गर्नु सक्नुहुन्छ, तपाईँले अरूको सेवाकार्य गर्नु सक्नुहुन्छ, मद्दत गर्नु सक्नुहुन्छ, तपाईँले अरूको चङ्गाइको लागि प्रार्थना गर्नु सक्नुहुन्छ। तपाईँ पास्टरै हुनु पर्दैन, तपाईँ एउटा खाना पकाउने कुक हुनु सक्नुहुन्छ, तपाईँ एउटा फ्याक्ट्रीमा काम गर्ने एउटा फोरम्यान हुन सक्नुहुन्छ। तर पनि प्रार्थना गर्नु चाहिँ तपाईँको अधिकार हो, किनकि तपाईँ परमेश्वरको नानीहरू। त्यही कारण कसैलाई मद्दत गर्नुभयो, अगमवाणीमा प्रार्थना गर्ने सबै तपाईँको अधिकार छ। अनि त्यही कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु। अनि यहाँ हामी के सिक्छौँ भने चाहिँ पौलले भने जस्तै फिलिपीमा म चाहिँ पुरानो कुरा छोडेर चाहिँ म चाहिँ अगाडि बढ्छु। त्यही कारण हामी चाहिँ प्रियहरू, यदि आज तपाईँको जीवनमा के नराम्रो भएको छ भने त्यो कुरालाई प्रभुलाई दिएर चाहिँ तपाईँ चाहिँ अब अगाडि बढ्नुहोस्, भोलि नयाँ भएर हिँड्नुहोस्। किनकि पछाडि कुरा सम्झेर रुइरहने मान्छेको जीवनमा कहिले पनि जागृति आउँदैन। साँच्ची भनेको, पछाडिको गर्लफ्रेन्डलाई सोचेर अहिले आउने बुढीलाई तिरस्कार गर्ने मान्छेको जीवन कहिले पनि राम्रो हुँदैन।
किन त्यो मान्छेले पछाडि हेर्नु छोडेकै छैन। अनि त्यही कारण चाहिँ एकदम महत्त्वपूर्ण चाहिँ हामी चाहिँ अगाडि हेरेर हिँड्नुपर्ने हुन्छ, ख्रिस्टलाई हेरेर हिँड्नुपर्ने हुन्छ। फिलिपीमा पौलले यो चिठी लेखेछ। म तपाईँलाई एउटा कुरो भन्नु चाहन्छु, फिलिपीको जुन मण्डली छ नि यो एकदम पौलको लागि एकदम प्रिय मण्डली थियो। किन भन्दा चाहिँ यो फिलिपीको मण्डली चाहिँ पौलले चाहिँ स्थापित गरेको, यो सबभन्दा पहिलो मण्डली हो युरोप देशमा, युरोप महादेशमा बनेको सबभन्दा पहिलो मण्डली हो। यो मण्डलीबाट सुसमाचार चाहिँ युरोपियन देशहरूमा गएको छ, त्यहाँबाट त्यो सुसमाचार फेरि अमेरिका भएर कता कता भएर फेरि एसियातिर आएको छ। त्यही कारण फिलिपीको मण्डलीलाई चाहिँ पहिलो सबभन्दा पहिलो युरोप महादेशमा खुलेको सबभन्दा पहिलो मण्डली भन्छ। अनि यो फिलिपीको मण्डलीले पौललाई अति नै माया गर्थ्यो, त्यही कारण यसको नाम के रहेछ फिलिपियन्स। फिलिपीबाट आउँछ फिलियो भनेको भातृ प्रेम। अनि जब पौल बिमार हुँदाखेरि यो मण्डलीले पौललाई यति साह्रो माया गर्थ्यो कि यो मण्डलीले पौललाई हेर्नुको लागि एकजना विशेष मण्डलीको डिकन बाबुलाई पठाउनु भएको थियो, पौलको सेवा मात्रै गर्नुको लागि, उसलाई खाना पकाइदिनु, उसको सेवा गरिदिनुको लागि। अनि त्यस्तो खाले प्रेम उनीहरूले गर्थ्यो र पौललाई उनीहरूले थुप्रै पौलको यात्रामा उनीहरूले विशेष गरी पौल जब जेरुसलम जान्थ्यो त्यति बेला थुप्रै गरिब क्रिस्चियनहरू हुन्थ्यो, त्यो सबैको सेवाकाई गरेर उनीहरूले पौलको लागि विशेष भेटीहरू उठाइदियो। त्यस्तो माया गर्ने यो चाहिँ के हो मण्डली फिलिपी, त्यही कारण भातृ प्रेम फिलिपियन मण्डली भन्छ हो। अनि त्यही कारण चाहिँ हामीले हेर्छौँ पौलले के भन्छ, म पुरानो कुरा बिर्सेर म अगाडि हेरेर हिँड्छु। र अर्को कुरो म तपाईँलाई के भन्नु चाहन्छु भने चाहिँ यो हिँडाइमा चाहिँ के हुन्छ, हाम्रो चरित्र बनेर जान्छ। र हामी हेर्छौँ अब केही सिद्धान्त म तपाईँलाई भन्न चाहन्छु। नम्बर 1 कुरा के तपाईँले याद गर्नुहोस्, हिब्रूको 13:5 के भनेको छ, हामी हिब्रूको 13:5 हेर्नेछौँ। हिब्रूको 13:5 यहाँ भन्छ तिमीहरूको जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। भनेपछि सबभन्दा पहिला हामीले के गर्नुपर्छ, मैले के भने परमेश्वरलाई हामीले महिमा दिनुपर्छ। सबै कुरो उहाँबाट आउँछ प्रियहरू। अनि परमेश्वर चाहिँ हाम्रो चाहिँ मुहान हुनुहुन्छ, हाम्रो स्रोत र हाम्रो सोर्स हुनुहुन्छ। नम्बर 2 के छ भने हाम्रो के छ, एउटा गन्तव्य छ। परमेश्वर हामीलाई एउटा गन्तव्य दिएर एउटा डेस्टिनी दिएर पठाउनु भएको छ र त्यसमा हिँड्नुको लागि हामीलाई विश्वास चाहिन्छ। र त्यो हिँडाइमा हिँड्दाखेरि हामीलाई हाम्रो चरित्र बनेर जान्छ। हामी कति कठिनाइबाट जान्छौँ तर कठिनाइबाट पनि हाम्रो चरित्र बनेर जान्छ। अनि अब अझै एउटा कुरो के भन्छु भने यो हिँडाइ गर्दाखेरि साह्रो सजिलो छैन, तर हामी चाहिँ के हुनुपर्छ, सन्तुष्ट हुनु हामीले सिक्नुपर्ने हुन्छ प्रियहरू। पौलले भन्छ म कम्तीमा पनि म खुसी हुनु मैले सिकेँ, मैले बेसी हुँदा पनि म खुसी हुनु सिकेँ। आमेन। सन्तुष्टि चाहिँ के छ भने एउटा हाम्रो आत्मा र हाम्रो हृदयको एउटा के हो, एउटा हाम्रो स्टेटस हो। एउटा के भन्छ त्यसलाई, एउटा हाम्रो स्टेटसलाई नेपाली शुद्ध नेपाली भन्दाखेरि हाम्रो त्यो चाहिँ के छ भन्दाखेरि हाम्रो म स्टेटस भन्छु भने हाम्रो चाहिँ अहिले म कस्तो छु, अहिले मेरो हृदय कस्तो छ, मेरो आत्मा कस्तो छ। मेरो आत्मा जति पनि वरिपरि जति पनि के अरे तपाईँको परिस्थिति आयो, हुरी बतास आयो, आँधी तुफान आयो तापनि म डराउने छैन, किनकि परमेश्वर मसँग हुनुहुन्छ। यो चाहिँ के, मेरो हृदयको एउटा के हो, मेरो बसाइ हो, मेरो हृदयको एउटा स्टेटस हो। यसबाट म हलिने छुइनँ। अनि त्यही कारण जब हामी सन्तुष्टि कुरा गर्दाखेरि, जब हामीले हरेकमा सन्तुष्टि गर्नु सिक्छौँ प्रियहरू, चाहे तपाईँले एउटा सुक्खा रोटी खानुहोस्, चाहे तपाईँले होइन तपाईँले दामी खाना खानुहोस्, तर तपाईँ सन्तुष्ट हुनुहुन्छ। यो चाहिँ एकदम महत्त्वपूर्ण छ। किनकि तपाईँलाई थाहा छ यदि पैसाले गर्दा मान्छेको जीवनमा आशिष आउने भए, किन जापान जस्तो देशमा, किन कोरिया जस्तो देशमा मान्छेले सुइसाइड गरेर मर्छ? सबभन्दा बेसी सुइसाइड गर्ने ठाउँ जापान कोरियाहरू। किन? त्यहाँ त सबै छ त। नेपाल भन्दा कति निकै उनीहरू धनी मान्ने देशहरू, तर नेपाल भन्दा पनि बेसी सुइसाइड त्यहाँ हुन्छ। किन? सन्तुष्टि छैन। यदि पैसाले सबै कुरो दिने भए हलिउडमा मान्छेले किन ओभरडोज भएर ड्रग्स खान मर्छ?
किन उनीहरूले 10बाट 15बाट 20बाट बिहा गर्छ? किन? सन्तुष्टि छैन। यदि हृदयमा सन्तुष्टि छ भने तपाईलाई तपाईको एउटा जीवन साथीले मात्रै तपाईलाई के गर्छ? आशीष दिन्छ। तपाईलाई चाहिँदैन 1000वटा जीवन साथी। एउटा यही कारण जब हामी परमेश्वरमा सन्तुष्टि हुन सिक्छौँ, त्यो सबभन्दा महत्त्वपूर्ण कुरा छ। विशेष गरी यदि तपाईले बिजनेस गर्नुहुन्छ भने आज तपाईको दिन राम्रो भयो, तपाईले आज 1000 रिङ्गिटको तपाईले सेल गर्नुभयो अरे, भोलिपल्ट तपाईले 10 रिङ्गिट मात्रै बेच्नु भयो अरे, के तपाईँ सन्तुष्टि हुनुहुन्छ? 1000मा पनि प्रभुलाई धन्यवाद दिने, 10मा पनि धन्यवाद दिने। 1000ले चाहिँ हामी एकदम उडेर एकदम पार्टी साटी गरेर हिँड्ने, अब 10मा चाहिँ एकदम रुएर एकदम म चाहिँ अब म खत्तम भयो भने हिँड्ने, त्यो सन्तुष्टिको चिन्ह होइन। गाह्रो हुन्छ, यस, तर हामीले चाहिँ के गर्नुपर्छ? आफैलाई डिसिप्लिन गर्नुपर्छ, आफैलाई ट्रेन गर्नुपर्छ। त्यो विश्वासीले प्रभुको लागि ठुलो ठुलो काम गर्न सक्छ जो विश्वासीले आफैलाई डिसिप्लिन बनाउँछ। अंग्रेजीमा शब्द छ डिसाइपलशिप। प्रभुले भन्नुहुन्छ जाऊ गएर अरूलाई मेरो नाममा चेला बनाऊ। तर यदि तपाईले चेला बनाउन चाहनुहुन्छ भने तपाईँ आफै पहिला चेला हुन सिक्नुपर्ने हुन्छ। त्यसको लागि के चाहिन्छ? अनुशासन चाहिन्छ, डिसिप्लिन चाहिन्छ। बिहान उठेर प्रार्थना गर्ने तपाईँको मन छ भने बिहान उठेर प्रार्थना गर्नुहोस्। बेलुका कामबाट आएर बाइबल पढ्नुहोस्। तपाईँले प्रभुले भन्नुभएको छ बाइबल पढ्नुहोस्, 1 घण्टा बाइबल पढ्नुहोस्, किनकि त्यही मात्रै तपाईँलाई थाहा हुन्छ नि त प्रभुको वचनमा के रहेछ भने। अनि मात्रै तपाईँको जीवनमा एउटा के हुन्छ? एउटा आध्यात्मिक जागृति आउँछ। त्यो जागृति आएपछि तपाईँकोमा एउटा भौतिक जागृति आउँछ। किन? आत्मा र शरीर र प्राण सबै जोडेको छ, मैले अघि बिहान तपाईँलाई भने नि होइन। त्यही कारण चाहिँ यो कुरा एकदम महत्त्वपूर्ण छ। अनि सबभन्दा पहिला खुसी हुनु सिक्नु पनि छ। खुसी भने तपाईँले एउटा नयाँ टिभी किन्नु भयो अरे, नयाँ गाडी किन्नु भयो अरे, त्यो खुसी होइन। इङ्ग्लिसमा एउटा शब्द चाहिँ ह्याप्पिनेस भनेर, तर बाइबलमा ह्याप्पिनेस छैन प्रिय। बाइबलमा के छ? जोय छ, उमङ्ग। र यो जोय र ह्याप्पिनेसमा फरक छ। ह्याप्पिनेस चाहिँ संसारले जोडेको छ। तपाईँलाई तपाईँको बसले तलब तपाईँको बढाइदिनु भयो अरे, चाइनिज न्यु इयरमा छुट्टी दिनु भयो अरे, तपाईँले नयाँ गाडी किन्नु भयो अरे, तपाईँले ह्याप्पिनेस पाउनुहुन्छ केही समय। तर यो ह्याप्पिनेस जान्छ प्रियहरू। गाडी एक हप्तासम्म कुदाएपछि तपाईँलाई यति साह्रो मन पर्दैन। तपाईँले पहिला सबभन्दा पहिला तपाईँले आइफोन किन्नुभयो, आइफोनको लेटेस्ट मोडल किन्नुभयो। 2 दिन तपाईँ रमाउनुहुन्छ, हेर्नुहुन्छ मेरो आइफोन, उठ्दा पनि आइफोन, बस्दा पनि आइफोन, टोइलेट जाँदा पनि आइफोन, सबैमा आइफोन। 1 हप्तासम्म आइफोन आई सबै हुन्छ। तर 1 हप्तापछि त्यो आइफोन कहाँ लडिरहेको तपाईँलाई थाहै हुँदैन। किन? सक्यो नि त, अब ह्याप्पिनेस गयो। तर जोय भन्ने शब्द अर्कै छ प्रिय। त्यो संसारदेखि जोडेको छ नि जोय भन्ने शब्द। त्यो जोय भन्ने शब्द चाहिँ उमङ्ग, त्यो चाहिँ कहाँबाट आउँछ? त्यो चाहिँ स्वर्गमा जोडेको छ। र स्वर्गको जुन सोर्स छ, तपाईँले यदि पानीको त्यो ट्याप तपाईँले स्वर्गमा जोडिदियो भने त्यो ट्याप कहिले पनि सकेर जाँदैन। किन? त्यो स्वर्गबाट सदा बगेर आउँछ। अनि जोय भने चाहिँ सदा तपाईँसँग हुन्छ त्यो। त्यही कारण जब तपाईँ सन्तुष्टि हुन तपाईँले सिक्नुहुन्छ, त्यसबाट तपाईँको भित्र एउटा उमङ्ग आउँछ। त्यो उमङ्गले तपाईँलाई कहिले पनि निराश पार्दैन। किनकि तपाईँले सन्तुष्टि हुन सिक्नु भएको छ हरेक परिस्थितिमा। आमेन। अनि अर्को कुरो के छ भने हार्ड वर्क। इङ्ग्लिसमा भन्छ हार्ड वर्क भने परिश्रम। परिश्रम भने के हो? मेहनत। बाइबलमा के भन्छ? मेहनती मान्छेलाई के भन्छ? हेर्नुहोस् है, बाइबलमा मैले आफै के भनेको छु सबै बाइबलमा तपाईँलाई भन्दैछु। यहाँ के भन्छ भने हितोपदेशमा, हितोपदेशको 6:6मा के भन्छ भने, यहाँ भन्छ ए अल्छे, के भनेछ? ए अल्छे उठ भन्ने। अल्छेहरू खालि शरीरको अल्छे मात्रै होइन, आत्माको अल्छेहरू पनि छ नि प्रिय। हे अल्छे, कमिला कहाँ गएर त्यसको चाल ढङ्ग हेरेर बुद्धिमानी बन भनेको छ। त्यसको अगुवा हुँदैन, हाकिम वा शासक पनि हुँदैन, तापनि ग्रीष्म ऋतुमा त्यसले अन्नको भण्डार तयार गर्छ र कटनीको समयमा आफ्नो खानेकुरो सञ्चय गर्छ। हैन? ए अल्छे, त कहिलेसम्म सुतिरहन्छस्? त कहिले आफ्नो निन्द्राबाट जाग्छस्? क्षणिक सुताएर क्षणिक उङ्गाइले हात बाँधेर केही बेरको आराम गराइले दरिद्रता तमाथि डाकु झै र अभाव चाहिँ हतियार भिरेको मानिस झै आइलानेछ। भनेपछि
जसले मेहनत गर्न चाहदैन नि प्रियहरू, त्यो मान्छेलाई दरिद्रताले समात्छ। जसले मेहनत गर्न चाहदैन ऊ धनी पनि हुन सक्दैन, पैसा आउँदैन उसँग, किन? मेहनतै छैन। यही तरिका हेर्यो भने जसले आध्यात्मिक रूपमा पनि मेहनत गर्न चाहदैन ऊ आध्यात्मिक रूपले ऊ आत्मा पनि एकदम गरिब हुन्छ। भनेपछि जसले बाइबल पढ्नु चाहदैन, जसले प्रार्थना गर्न चाहदैन, त्यो मान्छे पनि बाइबलमा एकदम गरिब हुन्छ, प्रार्थना पनि एकदम गरिब हुन्छ, दरिद्र हुन्छ। र त्यस्तो मान्छेलाई शैतानको डाकुहरूले समात्न एकदम सजिलो हुन्छ। अब यसलाई नै यदि हामीले भौतिक जगतमा राख्यौँ भने जसले मेहनत गर्दैन उसले उसको हातमा पैसा पनि हुँदैन, गरिबीले जहिले पनि समातिरहेको हुन्छ र उसले सदा नै आफ्नो साथीभाइलाई हात फैलाइरहेको हुन्छ। अब हेर्नुहोस् है, त्यो गरिबीमा हुने र हात फैलाउने मान्छेको हालत चाहिँ के हुन्छ म तपाईँलाई अझै पढेर सुनाउनेछु। मैले तपाईँलाई अब नराम्रो फिलिङ गर्नलाई पढाएको होइन यो कुराहरू, हामी सबै चाहिँ बुझौँ भनेर है। तपाईँ निराश नहुनुहोस् नि, फेरि तपाईँलाई सबैलाई राम्रो कुरामा सिकाएको राम्रो कुराहरू ल। अनि यहाँ के भन्छ भने यहाँ हेर्नुहोस् है, हामी हितोपदेशको 14:3 पढ्नेछु। हितोपदेशको 14:3 के भनेको छ? मूर्खको बोलीले आफ्नै पीठमाथि लाठो ल्याउँछ, तर बुद्धिमानको ओठले त्यसको सुरक्षा गर्छन्। जहाँ गोरुहरू छैनन् त्यहाँ भकारी खाली रहन्छन्, तर गोरुको पलले प्रशस्त फसल कट्ने हुन्छ। भनेपछि जहाँ के छ, मेहनत छैन, जहाँ असल विचारहरू छैन, त्यहाँ के हुन्छ, गरिबीले समात्छ। र मैले एउटा कुरा गर्दै थिएँ, तपाईँको वरदानको कुराहरू पनि गर्दै थिएँ। कसैलाई वरदान, यसको वरदान छ, उसको वरदान छ। तपाईँलाई थाहा छ, जबसम्म तपाईँले कहिले तपाईँले सुन्नु भएको छ कसैले पौडी खेलेको स्विमिङ सिक्यो अरे किताब पढेर? कहिले तपाईँले किताब पढेर स्विमिङ गर्नु भएको छ? कोही छ यस्तो मान्छे संसारमा किताब पढेर स्विमिङ गर्ने? किताब रातभरि किताब पढेर एकैचोटि उसले भोलिपल्ट नै पुरा स्विमिङ गरेर 100 मिटरमा गोल्ड मेडल जित्ने कोही छ यस्तो? कोही छ तपाईँले यस्तो सुनेको किताब पढेर ड्राइभिङ गरिदिने, किताब पढेर एरोप्लेन उडाइदिने, किताब पढेर पुरा अब साइकल कुदाइदिने? कोही तपाईँलाई कसलाई यहाँ साइकल कुदाउनु आउँछ? हात उठाउनुहोस् त। साइकल कुदाउनेहरू, लो साइकल कुदाउने सबै भाइहरू बहिनीहरूमा सोध्नु चाहन्छु, के तपाईँले किताब पढेर साइकल सिक्नु भएको हो? रातभरि किताब पढेर तपाईँले भोलिपल्ट चट्ट साइकल कुदाइनु भएको हो? कसरी साइकल सिक्नु भयो? तपाईँले साइकलमा चढेर सिक्नु भयो नि, हो कि होइन? साइकलमा लडेर चढेर हातमा खुट्टामा चोट लागेर तपाईँले साइकल सिक्नु भयो नि, होइन? स्विमिङ पनि तपाईँले त्यसरी गर्नुभयो। म अस्ट्रेलिया आउँदा मलाई स्विमिङ आउँदैन थियो, एक झन्डै डुबेर मरेँ। त्यहाँपछि त मलाई त अब हुँदैन, स्विमिङ गर्नुपर्छ। लाजै लाग्यो कि उल्टी आएर यहाँ झन्डै उल्टी आएर सबैको अगाडि है, कस्तो बोर भयो क्या त्यति बेला। त्यति बेला त म यङ थिएँ है, वरिपरि थुप्रै केटीहरू पनि थियो, अलिक साह्रै लाज लाग्यो त्यति बेला त। अनि सोचेँ हुँदैन यसरी, म त स्विमिङ सिक्नु। त्यहाँदेखि स्विमिङ सिकेँ मैले। तर स्विमिङ मैले रातभरिमा सिकिनँ नि प्रियहरू, मलाई 3 महिना लाग्यो स्विमिङ सिक्नु। कति क्लास गएँ होइन। अनि जब तपाईँले परिश्रम गर्नुहुन्छ नि प्रियहरू, परिश्रम गर्दा के हुन्छ, तपाईँले थुप्रै कुराहरू सिक्नुहुन्छ। तपाईँलाई यदि तपाईँलाई बिजनेस गर्ने मन छ भने, कसैलाई बिजनेस गर्ने इच्छा छ, कसैलाई दोकान खोल्ने इच्छा छ, कसैलाई अब रेस्टुरेन्ट खोल्ने इच्छा छ, कसैलाई अब फर इक्जाम्पल कपडाको बिजनेस गर्ने इच्छा छ भने नम्बर 1 तपाईँले प्रार्थना गर्नुहोस्। नम्बर 2 के छ भने तपाईँले आँट गर्नुहोस् र तपाईँले त्यसमा कोसिस गर्नुहोस्। अनि तपाईँले घाटा भयो भने ठिकै छ, केही छैन। तपाईँले कतिवटा कुरो सिक्नुहुन्छ त्यहाँबाट। अनि पछि फेरि तपाईँले फेरि नयाँ बिजनेस गर्दाखेरि त्यो सिद्धान्तलाई तपाईँले फेरि चलाउनुहुन्छ अनि त्यसलाई अझै राम्रो बनाउनुहुन्छ। अनि यो कुरा सिक्नुहोस् कि परिश्रम चाहिँ एकदम महत्त्वपूर्ण छ। परिश्रम एकदम महत्त्वपूर्ण छ। अनि परिश्रम गर्ने मान्छेले मात्रै के गर्छ, सफलता पाउँछ प्रिय। यो चाहिँ परमेश्वरको सिद्धान्त हो। जसले बिउ छर्छ त्यसले कटनी गर्छ। त्यही कारण हेर्नु, संसारमा थुप्रै संसारिक मान्छेहरूले, टाटा बिर्ला भयो, कोले
पैसा कमाउँदैछ किन भन्दा चाहिँ उनीहरूले पैसा हालेको छ, मेहनत गरेको छ, उनीहरूलाई थाहा छ पैसा आउँछ। अनि त्यही कारण चाहिँ परिश्रम चाहिँ गर्दा हामी थुप्रै कुरा सिक्छौँ। आमेन। अनि तेस्रो कुरा के छ भने हामीलाई के चाहिन्छ? एउटा असल सुझाव दिने मान्छेहरू, परमेश्वरको वचनबाट सुझाव हामीलाई चाहिन्छ। हामीले परमेश्वरलाई प्रार्थना गरेर हामीले सिक्यौँ, हामीले आँट गरेर हामीले कोसिस गर्दैछौँ, तर त्यो सँगसँगै हामीलाई के चाहिन्छ? असल सुझाव दिने, हामीभन्दा पहिला जाने अनुभवीहरू, परमेश्वरको दासहरू या परमेश्वरमा हुनेहरू, जसले बिजनेस गरेको छ, जसले त्यो काम गरेको छ, उनीहरूको सुझाव पनि चाहिन्छ। तपाईँले संसारिक मान्छेलाई सोध्नु सक्नुहुन्छ, तर यदि त्यो मान्छे अलिक दुष्ट खाले छ, उसले तपाईँलाई के गर्छ? निराशा मात्रै दिन्छ। भन्छ ओ भाइ, होइन? जस्तो हाम्रो अब्राहम सरले बिजनेस गर्नुभयो अरे, अब्राहम सरको बिजनेस यति राम्रो भएन अरे, अब्राहम सरले कुनै साथीलाई सोध्दैन, साथीले चाहिँ अब अलिक आदेश पनि लागेको थियो ल, उसले भन्छ ल अब्राहम सर तपाईँले किन गर्नुभएको यस्तो, हुँदैन तपाईँसँग हुँदैन। अनि अब्राहम सर अलिकति डिस्करेज हुनुभयो, रिसाउनु भने प्रभुसँग मन पनि दुखाउनु भयो, अनि बिजनेस गर्नु छोडिदिनु भयो। सताले कहिले त्यस्तो पनि चाहन्छ प्रिय। तर यदि अब्राहम सरको अब सङ्गति छ अरू गुरुबाहरूसँग, अरू बिजनेस गर्ने क्रिस्चियनहरूसँग सङ्गति छ भने उनीहरूले अब्राहम सरलाई प्रार्थना गर्छ, उत्साह दिन्छ, भन्छ होइन तपाईँ हिम्मत नहार्नुहोस्, आज भएको छ भोलि अझै राम्रो हुँदै जान्छ। अनि एउटा कुरो के सिकेको छु मैले बिजनेसमा चाहिँ, मैले बिजनेस गर्छु, एउटा कुरो के सिकेको छु नि, यदि हामीले परमेश्वरमा भरोसा गऱ्यो भने दिनौदिन त्यो बिजनेस राम्रो हुँदै जान्छ। होला 10 रिङ्गित 20 रिङ्गित बिस्तारै बढ्ला, तर बिस्तारै बढ्ने बिजनेस अझै पछिसम्म चाहिँ ठोस भएर जानेछ। त्यो रातोरात 1000, 2000, 20,000 रिङ्गित बढ्ने बिजनेस चाहिँ के हो? त्यो चाहिँ सट्टाबाजी हो, त्यो चाहिँ असल बिजनेस होइन। त्यो सट्टाबाजी खाले बिजनेस पनि त्यस्तै नै उडेर जानेछ। तर तपाईँको जुन बिजनेस छ अलि गर्दै बिस्तारै बढ्दै गयो भने त्यो बिजनेस पछिसम्म त्यो असलमा जान्छ, किन त्यसमा तपाईँले थुप्रै कुरा पनि सिक्नुहुन्छ प्रिय। अनि त्यो अनुभव चाहिँ सबभन्दा महत्त्वपूर्ण प्रियहरू, तपाईँले बिजनेस गर्न चाहनुहुन्छ भने सबभन्दा महत्त्वपूर्ण के हो? हाम्रो लागि अनुभव, जीवनको अनुभव। त्यो अनुभव कसैले तपाईँसँग किन्नु सक्दैन, चोर्नु सक्दैन। तपाईँले कुनै पनि युनिभर्सिटीले पाउनुहुन्न त्यो अनुभव, त्यो चाहिँ तपाईँले आफै गरेर मात्रै पाउनुहुन्छ। अनि त्यो अनुभवको लागि चाहिँ तपाईँले अझै त्यसलाई बढाउन चाहनुहुन्छ भने तपाईँले हृदय भागलाई सोध्नुपर्छ। त्यही कारण इङ्ग्लिसमा भन्छ एउटा परमेश्वरमा हुने मानिसहरूको एउटा हामीलाई के चाहिन्छ? एउटा उनीहरूको पनि सुझाव चाहिन्छ। त्यही कारण जब हामीले हेर्छौँ भजन सङ्ग्रह 1 मा के भन्छ? धन्य होस् त्यो मानिस जो गिल्ला गर्नेको सङ्गतिमा हुँदैन, जो चाहिँ हावामा हाँसी ठट्टा गर्ने मान्छेको सङ्गतिमा हुँदैन। तपाईँले जब हाँसी ठट्टा गर्नुहुन्छ ठिकै छ, जवान हुनुहुन्छ गर्नुहुन्छ, तर कहिलेसम्म गर्नुहुन्छ? 17 वर्ष हुँदाखेरि जब हामी 16-17 केटाहरू हुन्थ्यो, त्यति बेला अलिकति कुनै के देख्यो भने हाँस उठिहाल्ने होइन, अनि यो देखेर हाँस उठिहाल्ने होइन, हावा चल्यो भने हाँस उठ्ने, उसलाई जिस्काउनु मनपर्ने। तर 25-26 पुऱ्याएर त्यो गर्नु मन पर्दैन, किन त्यो गरेर रिस उठ्ने हाल्ने हामीलाई, के गरे कि मान्छेले लाग्दैन। झन् अब 40-45 पुगेपछि त त्यस्तो गर्ने विचारै आउँदैन, किन त्यो वेस्ट अफ टाइम हो क्या। अनि मान्छेको जुन सोच छ, जुन उसको विचारहरू छ, त्यो चाहिँ समयअनुसार, परिस्थिति अनुसार, उसको उमेर अनुसार बदलिँदै जान्छ हो। मैले पहिला अब होइन मैले प्रेम विवाह गरेँ मेरो श्रीमतीसँग, मैले पनि उसलाई कलेजमा भेटेँ, हामीले एक दुसरा भेटघाट गऱ्यौँ, त्यहाँदेखि हाम्रो के अरे कुराहरू भयो, त्यसै हाम्रो बिहा भयो। अब त्यही कुरा त म अहिले गर्दिनँ नि त, 21 वर्षपछि पनि होइन, त्यही कुरा गरेँ म चाहिँ फेरि के हो, मेरो त बिहा भयो नि त, म पागल भयो नि हो कि होइन। किन म त अब कसरी जीवनमा अझै बनाउने, अझै कसरी बिल्डअप गर्ने त्यो पो कुरा गर्छु होइन। अनि त्यही कारण चाहिँ म के भन्न चाहन्छु भने चाहिँ अहिले तपाईँ जवान हुनुहुन्छ, तपाईँले मेहनत गर्नुहुन्छ, त्यो मेहनत कहिले खेर जाँदैन। तर त्यो सँगसँगै तपाईँले जुन अनुभव पाउनुहुन्छ नि, त्यो अनुभव चाहिँ तपाईँले कुनै पनि युनिभर्सिटीमा किन्नु सक्नुहुन्न, त्यो चाहिँ तपाईँको आफ्नो अनुभव हो। र त्यो चाहिँ परमेश्वरले त्यसमा अझै आशीष दिनुहुन्छ। अनि त्यही कारण जब तपाईँ गिल्ला गर्नेको सङ्गतिमा हुनुहुन्न, जब तपाईँ गम्भीर परमेश्वर कुरा गर्नेहरूसँग, गहराईको कुरा गर्नेसँग हुनुहुन्छ, तपाईँको त्यो झन् तपाईँ जवान हुँदाखेरि जब तपाईँ त्यो कुरा सिक्नुहुन्छ, तपाईँले अझै आशिष पाउनुहुन्छ, किनकि उनीहरूको अनुभवबाट तपाईँले अझै राम्रो कुरा सिकेर अझै त्यसमा तपाईँले नयाँ कुरा बनाउनु हुँदैछ। अनि त्यही कारण प्रियहरू म तपाईँलाई उत्साह दिन चाहन्छु कि कुनै पनि कुरा मेहनतमा गर्ने कुरा खेर जाँदैन र तपाईँको सङ्गति एकदम महत्त्वपूर्ण छ। बाइबलमा के भन्छ भने त्यो मानिस चाहिँ
पानीको नदी किनारमा राखेको एउटा रुख जस्तै छ, जसको पत्ताहरू सधैँ हरियो हुन्छ, हरेक सिजन उसले फल दिन्छ। किन? ऊ चाहिँ पानी भनेको परमेश्वरको वचन हो, उसले चाहिँ परमेश्वरको वचनमा बस्छ। हाम्रो हरेक दिन जब हाम्रो बिजनेस सुरु हुन्छ प्रियहरू, हामी जति पनि जना छौँ बिजनेस गर्ने, हामी सबैले बिजनेस सुरु हुनुभन्दा पहिला दोकान खोलेपछि हामी सबैजना बसेर प्रभुको अगाडि हामी प्रभु भोज गर्छौँ, प्रार्थना गर्छौँ। म जब काममा हुँदैन मैले भाइहरूलाई भन्छु, भाइहरू तपाईँहरू प्रभु भोज गर्नुहोस्, के पनि नगर्नुहोस्, दोकान खोलेपछि तपाईँले कस्टमर आउँछ आइरहोस्, प्रभु भोज गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्। अनि दोकान बन्द गरेपछि सकेपछि हामी के गर्छौँ, हामी फेरि प्रभुलाई धन्यवाद दिन्छौँ। चाहे बिजनेस राम्रो होस् नराम्रो होस्, ठिकै छ, र प्रभुलाई हामी धन्यवाद दिन्छौँ। र कहिले कहिले बिजनेस अलिक डाउन हुन्छ, त्यति बेला हामी के गर्छौँ, हामी सबै मिलेर प्रार्थना गर्छौँ प्रिय। अनि यसरी के हुन्छ, प्रभुको महिमा हुन्छ। र मलाई अचम्म कस्तो लाग्छ, प्रभुले प्रार्थनाको जवाब दिनुहुन्छ, बिजनेसहरू बढ्दै जान्छ। अनि यो चाहिँ मेरो अनुभव छ। अनि म तपाईँलाई अझै दुईटा पोइन्ट भनेर म सकिने छु। यहाँ अझै एउटा कुरो के भन्छ भने 4मा म के भन्छु भने तपाईँले अझै एउटा कुरो सिक्नुहुन्छ। यदि तपाईँको जीवनमा पैसाको कमी छ, अभाव छ भने एउटा के कुरा छ भने सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने तपाईँको जीवनमा पैसा कमी किन छ, नम्बर 1 कुरा के छ भने तपाईँले कहिले पनि हिसाब किताब राख्नुहुन्न। पैसा कहाँ खर्च गर्नुभयो तपाईँले कहिले हिसाब किताब राख्नुहुन्न। जुन मान्छेले आफ्नो जीवनमा कहिले पनि हिसाब किताब राख्दैन त्यो मान्छे खल्तीमा कहिले पनि पैसा हुँदैन। उसलाई कहिले थाहा हुँदैन उसको जीवनमा, उसको गोजीमा कति पैसा छ, उसको ब्याङ्कमा कति, उसलाई कहिले थाहा हुँदैन। र त्यो मान्छेको पैसाको जहिले पनि तङ्गी भइरहेको हुन्छ। जुन दिनदेखि तपाईँले पैसाको हिसाब किताब राख्नुहुन्छ नि, हिसाब किताब भनेको अब मैले यसलाई यति दिए ल कन्जुसी गर्नु होइन नि। हिसाब किताब भनेको मेरो खर्च कहाँ गयो, मेरो खर्च कति भयो, मेरो ब्याङ्कमा कति पैसा छ, मेरो गोजीमा कति पैसा छ। ल म तपाईँलाई सजिलो भनिदिन्छु, जुन मान्छेले आफ्नो गोजीमा आफ्नो वालेटमा कति पैसा छ त्यो पनि थाहा छैन भने त्यो मान्छेको जिन्दगीमा कहिले पैसा आउँदैन। किन? उसले पैसालाई कहिले भ्यालु गर्दैन। अब पैसालाई भ्यालु गर्ने भनेको प्रभुसँग हिँड्नु भनेको होइन, पैसालाई भ्यालु गर्ने हरेक कुरा। अब बाइबलमा के भनेको छ प्रभुले कि 3 जना मान्छेलाई प्रभुले के दिनुभयो, एउटा सिक्का दिनुभयो हो कि होइन, एउटालाई 3टा दिनुभयो, एउटालाई 2टा, एउटालाई एउटा दिनुभयो। त्यो 3टा पाउनेले 2टा अझै बनायो, 2टा पाउनेले एउटा अझै बनायो, एउटा पाउनेले के पनि गरेन, त्यसलाई गाडेर बसिदियो। अनि कहिले कहिले हामी चाहिँ त्यस्तो हुन्छौँ, गोजीमा कति पैसा त्यो पनि थाहा हुँदैन, एउटा गरेर बसिदिन्छ। अनि पछि हामी भन्छौँ प्रभु मेरोमा पैसा कमी छ, किन? मैले कहिले गनेको छुइनँ पैसा कति छ। अनि किनकि हामीलाई परमेश्वरले एउटा असल रखवाला, चौकीदार, असल तरिकाले चलाउने बनाउनु भएको छ। कतिकै पनि हेरेको विश्वासीले गाडी किन्छ, यहाँ पनि गाडी किन्छ, उनीहरूले के भन्छ, ए प्रभुले दिएको एउटा गाडी त हो, के हुँदैन। अनि न त कहिले गाडी सफा गर्छ न के गर्छ, मैला गाडी हुन्छ। अनि गाडी ठोकाइदिन्छ, किन उनीहरूको ड्राइभिङ पनि त्यस्तै हुन्छ नि, प्रभुले दिएको त हो भनेर। अब प्रभुले दिएको छ भने त अलिक राम्रो गर्नु पर्यो नि, हो कि होइन? अनि त्यसरी चाहिँ के हुन्छ, जब हामी अल्छे गरेर गर्छौँ हाम्रो जीवनमा सधैँ नै पैसा कमी हुन्छ। आमेन। अनि यो सबै कुराहरू छ प्रियहरू, मैले तपाईँलाई भने होइन। अनि म तपाईँलाई एउटा कुरो भन्नु चाहन्छु। यशायाको 39:2 पढेर म सकिनेछु प्रियहरू। यशायाको 39:2। उहाँले मेरो मुख लाग्ने तरवार जस्तै बनाउनु भयो, उहाँले मलाई आफ्नो हातको छहारी मुनि लुकाउनु भयो, उहाँले मलाई चिल्लो र टल्किने काँड बनाउनु भयो र मलाई आफ्नो ठोक्रोमा लुकाइराख्नु भयो। भनेपछि यहाँ परमेश्वरले के भन्दैछ भने परमेश्वरले कसैको कुरा गर्दैछ जो चाहिँ एउटा चम्किने तीर कमान जस्तो भएर चाहिँ ऊ बसेको छ होइन। त्यो चाहिँ को होला? त्यो अरू कोही होइन, त्यो चाहिँ आफ्नो गन्तव्यमा जाने एउटा तीर हो। त्यो गन्तव्यमा जाने तीर कहिले फर्केर आउँदैन, त्यसलाई कसैले रोक्नु सक्दैन, किन त्यो परमेश्वरबाट बगेर आएको। त्यो तीर को हो? त्यो तीर हो येशू ख्रीष्ट। अनि यो हराएको पुत्रमा हामी के देख्छौँ? एउटा ठुलो परिवर्तन देख्छौँ। यो जुन केटा जसले बाउलाई मलाई देऊ भनेर भन्थ्यो, त्यो केटाले के भनेछ बुवालाई, मलाई क्षमा गरिदियो र मलाई बनाऊ, तपाईँले मलाई के बनाउन चाहनुहुन्छ, म नौकर पनि बन्नु तयार छु। अनि बुवाले उसलाई फेरि आफ्नो छोरा बनाउनुहुन्छ। अनि आज म तपाईँलाई यो भने उत्साह दिन्छु। र अझ एउटा कुरो के छ भने तपाईँमा जति पनि पति पत्नीहरू हुनुहुन्छ, यहाँ बिहा गरेको हुनुहुन्छ, यो
जुन इकोनोमिक रिभाइभल कुरा छ यो चाहिँ त्यति बेलासम्म तपाईँको परिवारमा आउँदैन जबसम्म तपाईँको सम्बन्ध राम्रो हुँदैन। त्यही कारण यदि तपाईँको भित्र पैसाले गर्दा ठाकठाक ठुटो हुन्छ भने पहिला त्यो ठाकठाक ठुटो मिलाउनुहोस् अनि पैसाको कुरा गर्नुहोस्। आमेन। आज म यो भनेर तपाईँलाई उत्साह दिन्छु। अनि मैले तपाईँलाई आज एकदम प्र्याक्टिकल कुराहरू भनेको छु, कसरी पैसामा बिजनेसमा तपाईँ अगाडि बढ्नुहोस्। तपाईँलाई कसैलाई बिजनेस गर्ने इच्छा छ भने तपाईँ गर्नुहोस्। तपाईँ त्यहाँ आउनु भएको छ, तपाईँ मलेसियामा आउनु भएको छ, यदि गर्ने बाटो खोलिन्छ भने तपाईँ गर्नुहोस्, तर परमेश्वरलाई कहिले नछोड्नुहोस्। र हरेक मेहनतबाट तपाईँले के कुरा सिक्नुहोस्। तपाईँको सम्बन्धहरूमा हरेक कुरामा तपाईँ अनम्यारिड हुनुहुन्छ भने तपाईँले परमेश्वरको वचनबाट आफ्नो असल जीवन साथीहरू खोज्नुहोस्। तपाईँ बिहा गर्नु भएको छ भने तपाईँले बिहामा असल परमेश्वरको वचन राखेर धार्मिकताको कुरा एक दुसरालाई उत्साह दिनुहोस्, अनि मात्रै तपाईँको अरू कुरा पनि राम्रो हुन्छ। यदि तपाईँको आमा बुवासँग सम्बन्ध राम्रो छ भने सम्बन्ध बनाउनुहोस् प्रियहरू। यदि सम्बन्ध बिग्रेछ भने कहिले पनि तपाईँले आशिष पाउनुहुन्न, किनकि आमाका आँसु बुवाका आँसुबाट कहिले पनि त्यो छोराछोरीले आशिष पाउँदैन। त्यो पनि बनाउनु पर्ने हुन्छ। हामीले यहाँ मण्डलीमा कतिजनालाई हामीले सम्झायौँ, उनीहरूले अन्य जातिसँग बिहा गर्यो तर पछि त्यो भाइ बहिनी रोमा आयो, तर पनि अहिलेसम्म उनीहरूको आमा बुवासँग कुरा भएको छैन। हामीले उनीहरूलाई उत्साह गरेँ, फेरि आमा बुवासँग उनीहरूको भेटघाट गरायौँ, आशिषको कुराहरू गऱ्यौँ। किनकि मलाई थाहा छ बिना आमा बुवाको आशिषको कहिले पनि हामीले आशिष पाउँदैन। तपाईँको यदि मण्डलीमा कसैसँग अनबन छ, आत्मिक बुवाहरूसँग पास्टर बुवाहरूसँग कुरा मिलेको छैन भने त्यसमा क्षमा मागेर विनम्र भएर गर्नुहोस्। उनीहरूले पनि तपाईँलाई माया गरेर आशिष दिनुहुन्छ। यो सबै कुरा एकदम महत्त्वपूर्ण छ। आमेन। अनि विनम्रता एकदम महत्त्वपूर्ण। बिजनेस गर्नुहुन्छ, कस्टमरहरूसँग ग्राहकहरूसँग विनम्र हुनुहोस्, उनीहरूलाई आशिष दिनुहोस्, उनीहरूलाई प्रार्थना गर्नुहोस्, प्रभुले तपाईँलाई अझै आशिष दिनुहुन्छ। यसरी तपाईँको जीवनमा ठुलो इकोनोमिक रिभाइभल पनि आउँछ। अनि आज म तपाईँलाई यो भनेर तपाईँलाई आशिष दिन्छु। तपाईँ सबैलाई धन्यवाद छ। अब थाहा छैन तपाईँसँग भेट कहिले हुन्छ, तर मलेसियामा अब आयो भने चाहिँ सायद म तपाईँसँग डेफिनेटली भेट्न आउँछु होला। अनि त्यति बेलासम्म प्रभुले तपाईँलाई धेरै धेरै आशिष राखुन्। तपाईँको परिवार सबैजनालाई म तपाईँलाई एकदम धन्यवाद दिन्छु कि तपाईँले मलाई यो समय दिनुभयो, वचन सुनेर तपाईँले आशिष पाउनुभयो, तपाईँ सबै आउनुभयो, श्रेष्ठ गीतबाट सुन्नुभयो, आत्मिक कुरा सुन्नुभयो। सबैलाई धन्यवाद दिन्छु र प्रभु येशूलाई सबभन्दा पहिला धन्यवाद दिँदै म अब सबैको यहाँ सकाउने छु र तपाईँ सबैलाई मेरो तर्फबाट एउटा ठुलो जय मसीह छ। जय मसीह। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्सक्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकनमा थिच्नुहोला।